Hello everyone, happy good morning Dixon to all. उदाउँदो सूर्य सकारात्मक सोच स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। थ्यांक यू सो मच एभ्री सर सुने हजुर हजुर ठिक छ सर, ठिक छ एकदम। त्यो हाम्रो चाहिँ कहिलेकाहीँ चाहिँ के अरे नेटले प्रब्लम भएर आवाजहरू सुनिँदैन रहेछ होइन, क्लियर आउँदैन रहेछ होइन। मैले चाहिँ रिसेन्टली 2-3 वटा भिडियोहरू चाहिँ सुने हाम्रो सरहरूको पनि होइन, मेरो स्वयंको आफ्नै पनि सुने होइन। म चाहिँ अरू नै चाहिँ युट्युबमा औजारहरूको बारेमा चाहिँ डिस्कभरिजहरू हेर्दै थिएँ, त्यसमा चाहिँ अचानक मेरो फोटो र भिडियो आएको देख्दा चाहिँ एकदम म पनि छक्क परेँ होइन। र मैले चाहिँ कम्प्लिटली सुने पनि। र आज चाहिँ म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि यहाँहरू जे जति पार्टिसिपेन्ट हुनुहुन्छ आज 30-40 जना कति छौँ होइन, हामीले चाहिँ तारा सरको जति पनि यो अपलोडेड भिडियोहरू छ, तारानाथ पौड्याल सरले चाहिँ यो च्यानल चलाइराख्नु भएको छ युट्युबमा र उहाँको भिडियोजहरू चाहिँ युट्युबको उसमा चाहिँ विभिन्न ठाउँमा चाहिँ अब छ होइन। हजुरहरूले सर्च गरेर सब्सक्राइब गरेर सेयर गरिदिनु होला होइन। मेरो मात्रै भने होइन, यहाँहरू चाहिँ रेगुलरली चाहिँ तारा सरले चाहिँ हाम्रो अन्य सरहरूको पनि चाहिँ के अरे धेरै भिडियोजहरू मैले हेरिरहेको छु होइन। मैले चाहिँ सक्दो सेयर पनि गरिरहेको छु, हजुरहरूले पनि सेयर गर्नु होला। किन त भन्दाखेरि हामीले कुनै चाहिँ के अरे अब यो चाहिँ युट्युबबाट पैसा लिनुको लागि अथवा चाहिँ युट्युबर बन्नको लागि चाहिँ यो भिडियोहरू चाहिँ अपलोड गरिराख्नु भएको छैन तारा सरले, मलाई जहाँसम्म लाग्छ होइन। र अब चाहिँ युट्युबमा हेर्ने भने चाहिँ प्र्याङ्क भिडियोहरू चाहिँ के अरे प्रशस्तै हुन्छ, मान्छेलाई चाहिँ मनोरञ्जन दिएर होइन। युट्युबरहरूले चाहिँ पैसा धेरै कमाइरहेका छन् होइन। त्यस्तै किसिमको फेक युट्युबरमा चाहिँ फेक त्यस्तै किसिमको भिडियोजहरू चाहिँ लगाएर पनि चाहिँ मान्छेलाई आफ्नो होइन भ्युवर्स बढाउनको लागि चाहिँ त्यस्तो गरिरहेछन् होइन। मैले यो चाहिँ हजुरहरू जतिजना छौँ हामी होइन, हामीले यो सेयर गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो भिडियोजहरू त्यस्तो एकदमै चाहिँ एकदम चाखलाग्दो रोचक सुनिरहँ जस्तो होइन, अथवा चाहिँ हेरिरहँ जस्तो अथवा आनन्द दिने त्यस्तो किसिमको त हुँदैन होइन। यस कारणले पनि हाम्रो चाहिँ भिडियोजहरू चाहिँ युट्युबको कुनै कुनामा पर्न सक्छ होइन, ओझेलमा पर्न सक्छ। युट्युब च्यानल चाहिँ अहिले वर्ल्डको पपुलर च्यानल हो होइन। अब युट्युब चाहिँ भनौँ न एउटा मानव सफ्टवेयर हो होइन, वर्ल्डमा चाहिँ अब नम्बर 1मै आउन आँटिसकेको छ होइन। धेरै मानिसहरूले चाहिँ हेर्ने र यो युट्युबको माध्यमबाट चाहिँ अब रेकर्डिङ भएर चाहिँ गइरहेछ हाम्रो आवाजहरू, कतिपय चाहिँ अब क्लियर पनि नहुन सक्छ। र मैले चाहिँ के पनि देखेँ भने कहिलेकाहीँ हाम्रो आवाजहरू चाहिँ क्लियर नहुँदो रहेछ, अड्किँदो रहेछ होइन। अनि कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ अब पार्टिसिपेन्टहरूले चाहिँ अब होइन सिरियसली चाहिँ अब उसमा चाहिँ स्क्रिनमा आइराख्नु भएको हुँदैन रहेछ होइन। कोही चाहिँ सुतिरहेको पनि देखिँदो रहेछ, कसैले चाहिँ के अरू गरिरहेको पनि होइन, अन्यतिर ध्यान दिइरहेको त्यस्तो पनि देखिँदो रहेछ। त्यस कारण चाहिँ के हुँदो रहेछ भनेदेखि हामीले आफैले हेर्दा पनि गिल्टी फिल हुँदो रहेछ। मैले बोलेको पनि यहाँ क्लियर भएन होइन, मैले स्वयंले आफैले बोलेको कुरा आफैले युट्युबमा हेर्नु पाउँदाखेरि म छक्क परेँ। मैले पुरै भिडियो हेरेँ आफ्नो होइन, आवाज होइन। कति ठाउँमा चाहिँ अब इन्टरटेन गराउने, कसैलाई आनन्द दिने, मनोरञ्जन गराउने, कसैलाई हँसाउने अथवा कसैलाई रुवाउने त्यस्तो होइन। हाम्रो भिडियोजहरू भनेको चाहिँ यस्तो किसिमको उद्देश्यले बनिएको कुनै होइन, जो चाहिँ के अरे बढाएर होइन सब्सक्राइबर बढाएर चाहिँ युट्युब च्यानलबाट पैसा लिने त्यस्तो खालको चाहिँ एम्बिसन होइन। हाम्रो चाहिँ के भन्दाखेरि सक्दो सेयर यो च्यानलबाट चाहिँ गयो भनेदेखि होइन धेरैभन्दा धेरै मानिसहरूले सुन्यो हाम्रो कुराहरू होइन। कतिपय कुराहरू चाहिँ अब जस्तो भनौँ न, मैले धेरै पेसेन्टहरू चाहिँ अब यस्तो बिरामीहरू हुनुहुन्छ होइन। अहिले हालसालै 2-3 दिन अगाडि मात्रै पनि मलाई चाहिँ 3-4 जना डायबेटिक पेसेन्टहरू एकदम चाहिँ अब क्रिटिकल स्टेजमा पुगेकाहरू होइन। अब चाहिँ के अरे इन्सुलिनको ट्याब्लेटले नभएर चाहिँ होइन इन्सुलिनको इन्जेक्ट गर्नुपर्ने होइन, त्यस्तो किसिमको पेसेन्टहरू चाहिँ मलाई अब कसो गर्दा हुन्छ त, हाम्रो मेडिकल लाइनको चाहिँ ट्रिटमेन्टहरू सक्यो, ठिक हुँदैन, रेगुलर लिइरहेछौँ, यसको चाहिँ बढ्दो क्रम छ, मानिसको चाहिँ अब स्वास्थ्य चाहिँ बिग्रिँदै जाँदैछ। अब के गर्ने त भन्ने सल्लाह लिँदा चाहिँ तपाईँहरूको यो गानोथेरापी गानोधर्माको चाहिँ अब नाम सुनिरहेको छौँ होइन। हाम्रो फ्यामिलीमा नि यस्तो समस्या आएको छ होइन। अब हामीले चाहिँ के यसको चाहिँ वैकल्पिक रूपमा चाहिँ हामीले चाहिँ यसको उपचार पद्धतिलाई चाहिँ अप्नाउन सक्छौँ कि भन्ने त्यस्तो किसिमको चाहिँ धेरै अब आयो। मेरै कम्पनीका एकजना मलेसियन
सिस्टर हुनुहुन्छ, उहाँले पनि चाहिँ आफन्तले चाहिँ त्यसरी चाहिँ प्रब्लम अब चाहिँ होइन अब इन्सुलिन्सको ट्याब्लेट खाँदा नभएर चाहिँ अब इन्जेक्ट गर्नुपर्ने अवस्था आएको, फेरि चाहिँ खानपानको कन्ट्रोल नगरेर चाहिँ उसले चाहिँ अझै बढेर गएको, आँखाहरू चाहिँ धमिलो हुँदै गएको, बिग्रिँदै गएको, स्वास्थ्य शरीरको अवस्था चाहिँ बिग्रिँदै गएको होइन। अब यो गानोदर्माले चाहिँ ठिक हुन्छ कि भनेर चाहिँ मलाई त्यस्तो सोद्धा चाहिँ मैले पनि अब इन्भेस्टिगेट गरेर यो पालिको अहिलेको शनिबार चाहिँ डायबिटिजकै बारेमा चाहिँ होइन के हो त यो डायबिटिज, सुगर के हो त होइन, अथवा चाहिँ हाम्रो शरीरमा सुगर लेभल ब्लडमा चाहिँ सुगर लेभल बढ्दाखेरि कस्तो कन्डिसन हुन्छ, अथवा चाहिँ गानोदर्माले चाहिँ ब्लड सुगरलाई कसरी न्युट्रलाइज गर्छ, अथवा गानोदर्मा एक्चुअली चाहिँ सुगरको पेसेन्टले लिँदाखेरि चाहिँ यसको बेनिफिट्स के आउँछ त होइन। यसको बारेमा मैले पनि अलिकति खोज गरेर रिसर्च गरेर डक्टर चाहिँ हाम्रो अग्रज लिडर सर हुनुहुन्छ, डक्टर कुमारन होइन, सेल्फम फिडर्सहरू अनि अन्य लिडर्सहरू हुनुहुन्छ, उहाँहरूसँग सरसल्लाह लिएर अनि मेडिकल साइन्सले गर्ने जुन ट्रिटमेन्ट पद्धति हो होइन, अब चाहिँ मेडिकल जर्नल्समा लेखिएको कुराहरू होइन, अनि बुक्समा लेखिएको कुराहरू चाहिँ पब्लिस भएको कुराहरू यो शनिबार आज चाहिँ देखाउने सोच बनाएको थिएँ। तर रिसेन्टली अब यो कुराहरू चाहिँ सबै सर्ट टर्ममा चाहिँ हुन सक्दैन होइन, कुरा छ होइन। उहाँ भगतको चाहिँ मार्केटिङ प्लान्टको समस्या मास्टरको भन्ने तरिका चाहिँ म बताउँछु कसरी पनि आइडिया जो त्यो सिस्टम हो। एक्सन कम्पनीले चाहिँ एउटा तरिकालाई चाहिँ कसरी पुरा गर्ने भन्नेको चाहिँ त्यसको बारेमा चाहिँ अलिकति सहज ढङ्गले बनाएर चाहिँ स्लाइड मार्फत देखाउँ कि भन्ने सोचेको छु होइन। तर आज चाहिँ आउनु भएको छ के छ कमला, उहाँले प्रोडक्ट राख्नु भएको छ, मेडिकल सेमिनारमा गइराख्नु भएको छ, एकदम खुसी लागेको छ। के भनेदेखि सबैभन्दा पहिला त हामीले छरछिमेकमा चाहिँ यो चाहिँ प्रचार प्रसार गर्नु पर्यो होइन, आफ्नो गाउँठाउँमा आफ्नो आफन्तहरूलाई, सुन्नेले सुन्छ नसुन्नेले सुन्दैन। त्यसले गर्दा चाहिँ मानिसहरू एकदम प्रसिद्ध छन्। लकडाउन छ नेपालमा, अब मलाई साउन्नै घोषणा हुने कि भोलि 9 बजी मात्रै थाहा हुन्छ होइन। र चाहिँ के अरे अब मुभमेन्ट कन्ट्रोल MCO नै कन्टिन्यू गर्ने त्यसको बारेमा पनि अहिलेसम्म भोलि पत्ता लाग्छ भन्ने आशा होइन, गभर्मेन्टले एनाउन्स गर्छ भन्ने आशा छ। हजुरहरूलाई म के भन्न चाहन्छु भने अघिल्लो सेसनमा पनि भनेको छु होइन, चाहिँ मानिसहरूको चाहिँ अहिले चाहिँ मृत्यु दर बढेको छ भनेर चाहिँ होइन। अब रिसेन्टली हाम्रो जोरबारुमा पनि एकजना साथी चाहिँ त्यसरी चाहिँ के अरे हार्ट एट्याक भएर चाहिँ मर्नु भन्दाखेरि त्यसो भन्दा मर्नु भनेको सट्टा होइन बित भयो होइन, अथवा चाहिँ के अरे परमधाम जान्नुभयो, लोक हुनुभयो, बढेर के अरे जीवनमा घटना होइन। हाम्रो जीवनमा सबैभन्दा निश्चित कुरा भनेको मृत्यु हो होइन। जन्म हाम्रो हातको कुरो होइन, मृत्यु त इम्युन सिस्टम बढाउनु पर्ने रहेछ। शरीर
कमजोर भएपछि हामीलाई हामीलाई चाहिँ आक्रमण गरेर निस्कन नसकिने भिडियोजहरू हेरेरले पनि हेरिदिनु अनि सेयर गरिदिनु होला अरूलाई पनि हेर्न चाहिँ भिडियो एकचोटि सरले चाहिँ डिएक्सनको प्रोडक्टको बारेमा चाहिँ बोल्नुभएको छ युट्युब खोलेर चाहिँ प्रतारणा पौडेल सरको चाहिँ नामबाट चाहिँ राख्नु भएको छ होइन खोलेर चाहिँ यहाँ केही बोल्नुभएको छ सरले किन हो त किन केही कुरा छ त्यति बोल्नु भएको छैन होइन केही रिसर्च पेपरहरू के होता प्राकृतिक भन्ने कुरा मौका पाएको सबै अहिलेबाट अहिले चाहिँ म किताबको कविताहरू सुनाउँछु बोल्या होइन कतिपय घटनाहरू चाहिँ म हजुरहरू सेयर गर्छु पीडाको कुराहरू चाहिँ सेयर गर्छु यसको मतलब म बिरामी होइन त्यो पीडा मलाई थाहा छैन त्यो पीडाको कथा यदि व्याख्या मैले सुनाएँ भने त्यो पीडितको आवाज हो मेरो आवाज होइन त्यस कारणले म मौन छु 40 मिनट 50 मिनट 1 घन्टा 1.5 घन्टा पनि म हजुरहरूले देख्दाखेरि म बोलिरहेको हुन्छु तर एक्चुअली म बोलिरहेको हुँदैन अधिकांश मानिसहरू मौन छन् या त किताब बोलिरहेछ या शास्त्र बोलिरहेछ या कथा बोलिरहेछ या कोही अरू मान्छे बोलिरहेछ ऊ एक्चुअली बोलेको छैन रियालिटीमा होइन त्यस्ता कुराहरू हुन्छ तर यथार्थ कुरो के हो भने 100-200 वटा कुराहरू बोल्दा 1-2 कुरा आफ्नो पनि जान सक्छ आफ्नो अनुभव त्यहाँ मिसिएको हुन सक्छ र 8 वर्षको यो डिएक्सनको क्यारियरमा डिएक्सनको प्रोडक्टहरू खाएर एन्ट्रोजी खाएर मलाई के भयो आरजिजेल खाएर मलाई के भयो कफी रेगुलर पिउँदाखेरि के भयो होइन अनि स्पाइरुलिना खाँदाखेरि के भयो थाकेको बेला चाहिँ यो चाहिँ मोरन्जी जुस जेल पाउडर मिसाएर खाँदा कस्तो फिल भयो मलाई लिडरसरले खुवाउनु भयो थाकेर चाहिँ उठ्नै नसक्ने अवस्थामा चाहिँ मोरन्जी जुसमा चाहिँ हाम्रो छत्र सरले जेल पाउडर मिक्सअप गरेर खुवाउनु भयो म 15 मिनटमा यस्तो फ्रेस भएँ कि भर्खरमा उठेको बेडबाट चाहिँ निन्द्र पुऱ्याएर उठेको जस्तो भएँ त्यो रियलाइजेसन भनेको चाहिँ त्यो आफ्नो होइन मैले यदि त्यो कुराहरू सेयर गरेँ त्यो मेरो होइन बाँकी अरूको हुनसक्छ होइन र आज म यहाँहरूलाई विशेष गरी के भन्न चाहन्छु भने यो प्रसिद्ध अवस्थामा एउटा चाहिँ किंवदन्ती कथा सुनाउन चाहन्छु एउटा गाउँमा चाहिँ त्यस्तै चाहिँ महामारी भएछ यस्तै हैजा आएछ प्लेग जस्तै यस्तै चाहिँ के अरे कोभिड जस्तै हैजा आएपछि चाहिँ त्यहाँ चाहिँ धेरै मानिस मरेछन् होइन 1000 जना भन्दा मानिस बढी मरेछन् अनि यमलोकमा ती मानिसहरूको भिड जम्मा भएपछि यमराजले यमदूतलाई सोधेछ अरे हैन यमराजले चाहिँ यमदूत मैले त 500 जनालाई मात्रै त्यो गाउँमा चाहिँ के अरे 500 जनालाई मात्रै त्यो गाउँबाट उठाएर ल्याउनु भनेको थिए तिमीले किन यत्रो 1000 जना भन्दा बढीलाई चाहिँ उठाएर ल्याएर आयो त यो चाहिँ के अरे आउन उनीहरूको समय पुगेकै होइन अथवा मर्ने अवस्था भएकै होइन उनीहरूको दिन पुगेकै छैन भनेर चाहिँ त्यो चाहिँ के अरे उहाँको लेखाजोखा गर्दा चाहिँ मर्ने समय नभइकन चाहिँ के अरे अवधि नपुगिकन चाहिँ किन उठाएर लिएर आयो भनेर भन्दाखेरि महाराज यसमा मेरो केही भुल छैन मैले 500 जना कोटा थियो 500 जनालाई उठाएको हो हैजा मैले नै फैलाएको हो तर बाँकी 500 जनालाई चाहिँ मैले उठाउँदाखेरि बाँकी चाहिँ डरले नै उठेर आएको हुन् भनेर चाहिँ त्यस्तो किसिमको चाहिँ भनेपछि चाहिँ अनि ओहो भनेपछि त मान्छे त अधिकांश त वास्तवमै चाहिँ के अरे रोग बिमार नलागिकन डरले पनि मर्दो रहेछ नि त भनेपछि हामीलाई अहिले त्यो डर त्रासले पनि हामीलाई चाहिँ धेरै नै असर पारिरहेछ सामान्यभन्दा सामान्य विराम जो राख्दैन हामी चिन्तित भएको छौँ अरूले हाम्रो एमएनसी कमजोर बनाउँछ मन होइन त्यस्तो कुरा चाहिँ हामीले चाहिँ हामी चाहिँ डिप्रेस भयौँ अथवा चाहिँ चिन्ता लियौँ चिन्ताको कारणले हाम्रो इम्युन सिस्टमलाई निकै गहिरो असर पार्दो रहेछ
त्यसकारणले हजुरहरू चाहिँ चिन्तित नहुनुको लागि यसको मतलब यो होइन कि हजुरहरू चाहिँ असुरक्षित भएर चाहिँ जतासुकै त्यो होइन, सुरक्षित हुनुहोस्, तर चिन्ता ज्यादा नलिनुहोस्। के भयो त, यो चाहिँ सामान्य रुगाखोकी यस्तै हैजा नै रहेछ होइन। यदि चाहिँ यो ट्रान्सफरेबल डिजिज हो, हावाबाट सर्छ, पानीबाट सर्छ होइन, मान्छेको चाहिँ अब भनौँ न भेटघाटबाट सर्छ भनेदेखि त्यो चाहिँ के अरे अब एउटा सरुवा रोग जस्तै, रुगामर्की जस्तै हो चाहिँ। यसलाई चाहिँ सिरियसली चाहिँ त्यति सिरियसली चाहिँ अब लाग्ने बित्तिकै मरे, कति चाहिँ रिकभर भएर ठिक भएर आएको पनि छन् त हामीसँग रेकर्ड होइन। त्यो चाहिँ लाग्ने बित्तिकै 100% मरिहाल्ने भन्ने त होइन नि होइन। कसैलाई चाहिँ के अरे डायबिटिक्सको क्रिटिकल स्टेजमा पुगेको पनि हुनसक्छ, कोही चाहिँ क्यान्सरकै लास्ट स्टेजमा पुगेको पनि हुनसक्छ होइन। कोही चाहिँ हार्ट एट्याकले पनि चाहिँ अब हार्टमा चाहिँ प्रब्लम भइरहेको मान्छेलाई चाहिँ त्यस्तो भएर चाहिँ होइन, अब चाहिँ के अरे कोरोनाले चाहिँ कोभिड लाग्यो भनेर चाहिँ PCR टेस्ट गर्दा चाहिँ बताइदिएपछि चाहिँ उहाँको चाहिँ शरीरमा फेरि हार्ट एट्याक आउनु पनि सक्छ। त्यस्तो किसिमको नराम्रो खबरले, जस्तो मानिलिउँ कसैलाई क्यान्सर लागेको छ होइन, अनि ऊ क्यान्सरलाई उसलाई चाहिँ थाहा छैन भने त्यो थाहा नपाउन्जेलसम्म उसलाई क्यान्सरले त्यति छिटो चाहिँ मारिहाल्न सक्दैन। किन क्यान्सर पनि एउटा सोल पोइजन जस्तै हो, डायबिटिज पनि सोल पोइजन हो, उसले बिस्तारै बिस्तारै मार्छ, एकैचोटि मार्दैन। तर हार्ट एट्याक अचानक यसले चाहिँ कसैको पनि घात गर्न सक्छ होइन। अब कुनै पनि क्यान्सरको पेसेन्टलाई अब चाहिँ क्यान्सर चाहिँ डायग्नोसिस भयो होइन, त्यसलाई चाहिँ टेस्ट गरियो, परीक्षण गरेर चाहिँ डक्टरले ल तिमीलाई चाहिँ क्यान्सरको फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेज अथवा फोर्थ स्टेज भनेर चाहिँ कसैले भनिदियो भने अब जुन दिन त्यो कुरो थाहा हुन्छ त्यो दिनदेखि उसको जुन क्यान्सरको सेलले जति उसको शरीरमा असर गर्छ त्योभन्दा 10 गुना, 20 गुना, 50 गुना या 100 गुना ज्यादा उसको चाहिँ मानसिक अवस्था अथवा चाहिँ उसको चाहिँ इम्युन सिस्टमलाई चाहिँ अब के गर्छ त भन्दाखेरि डिप्रेसनले गर्दाखेरि चाहिँ अथवा चिन्ताले गर्दा चाहिँ उसको जुन क्यान्सरको सेलसँग चाहिँ लडिरहेको इम्युन सिस्टम हो चाहिँ के अरे अब एन्टी क्यान्सरस चाहिँ हाम्रो सेलहरू छ हाम्रो शरीरमा होइन, वाइ सेलहरू छ होइन। अब चाहिँ के अरे ती सेलहरूसँग चाहिँ अब उसले चाहिँ पार्टिसन लगाइरहेको हुन्छ, ती क्यान्सरस सेललाई चाहिँ पक्रिरहेको हुन्छ, ती क्यान्सरस सेललाई चाहिँ बाँधिरहेको हुन्छ अथवा ती क्यान्सरस सेलहरूलाई चाहिँ मार्नको लागि चाहिँ अथवा चाहिँ त्यसलाई चाहिँ आफ्नो शरीरबाट बाहिर निकाल्नको लागि चाहिँ लडिरहेको हुन्छ। अब हामी के गर्छौँ त भन्दा त्यो थाहा पाउने बित्तिकै चाहिँ त्यो चाहिँ अब केमोथेरापी, रेडियोथेरापी गर्ने बित्तिकै चाहिँ के गर्छौँ त भन्दा हामी सरेन्डर गर्छौँ। अब म मर्ने भएँ, अब क्यान्सरमा चाहिँ भइसकेछ भने खानै पनि छोड्छौँ, हामीलाई खाना पनि रुच्न छोड्छ होइन। हामीलाई चाहिने शरीरलाई चाहिँ त्यो एन्टिबडीहरू चाहिँ चाहिने हो, ती कुराहरू चाहिँ अब चाहिँ के गर्छौँ भने डर तरासले खाना नखाएपछि हामीलाई त्यो भिटामिन, मिनरल्स, खनिज तत्त्व चाहिने ती खनिज तत्त्वहरू, हात हतियारहरू, गोला बारुदहरू चाहिँ हामी दिन छोड्छौँ। पीर चिन्ताले चाहिँ हामी चाहिँ खाना खान छोड्छौँ। अब के हुन्छ भन्दाखेरि क्यान्सरस सेललाई चाहिँ मलजल लाग्यो र अब एन्टी क्यान्सरस सेल होइन, एन्टिबडीलाई चाहिँ के भयो त भन्दाखेरि सरेन्डर गर, अब हात उठाऊ, अब जाने बेला भयो, अब बाँच्नु छैन, अब चाहिँ बाँचिँदैन। क्यान्सरले चाहिँ हाम्रो चाहिँ गर्यो, अब चाहिँ केमोथेरापी सुरु हुन्छ, रेडियोथेरापी सुरु हुन्छ होइन। अब त्यसको कारणले चाहिँ गर्दाखेरि के हुन्छ भनेदेखि हामी 20औं वर्ष बाँच्छौँ भने पनि यदि चाहिँ हामी राम्रो खाना खाएर नेचुरल तरिकाले चाहिँ जिएर अब चाहिँ यो चाहिँ क्यान्सर हो तर केही छैन, यसले मलाई अहिले नै मारिहाल्दैन, यसको चाहिँ म चाहिँ एन्टी क्यान्सरस सेललाई चाहिँ डेभलप गर्नुको लागि अथवा एन्टिबडीलाई चाहिँ के अरे डेभलप गर्नुको लागि अब राम्रो खाना खान्छु, गानोदरमा खान्छु, जडीबुटी खान्छु, राम्रो खाना खान्छु, विषालु चिजहरू खान्न। अब चाहिँ के अरे टक्सिन लेभलहरूबाट टक्सिनहरूलाई चाहिँ म शरीरमा प्रवेश गर्नु दिन्न, शरीरमा भएको चाहिँ टक्सिनलाई चाहिँ डिटक्सिफाई गर्ने यो गानोदरमा खान्छु, म शरीरलाई एक्सर्साइज गर्छु, सेललाई सपोर्ट गर्छु, मेरो इम्युन सिस्टमलाई सपोर्ट गर्छु, यो क्यान्सरस सेललाई बाँधेर यसलाई चाहिँ ठिक गरेर क्यान्सरबाट चाहिँ म मुक्त हुन्छु। यो पोजिटिभ थटले चाहिँ हामी अगाडि बढ्यौँ भने क्यान्सरले हामीलाई मार्न सक्दैन है। त्यसरी चाहिँ धेरै रिकभर भएको केही क्यान्सरस पेसेन्टहरू चाहिँ रिकभर भएको अथवा चाहिँ 2-3 महिना डेट दिएका त्यस्ता क्यान्सरका पेसेन्टहरू चाहिँ इन्डियामा चाहिँ धेरै त्यस्ता टेस्टिमोनीहरू होइन। ओसवाल क्यान्सर हस्पिटलले चाहिँ 3 महिनाको मात्रै अब 2 महिनाको मात्रै डेट दिएर अब केही पाहुना छन् आफन्तहरूलाई बोलाएर भेटघाट गराऊ भनेका त्यस्ता क्यान्सरस पेसेन्टहरूलाई चाहिँ डाक्टर प्रबानाले चाहिँ आरजिजिएल, स्पाइरुलिना होइन यिनै डिक्सनका प्रोडक्टहरू चाहिँ खाने सल्लाह दिएर चाहिँ अब एलिभेटिङ वर्षसम्म चाहिँ लामो समयसम्म चाहिँ मेडिकल उसमा चाहिँ काम गरेको क्षेत्रमा काम गरेका डक्टर्सहरू, स्पेसलिस्ट डक्टरहरूले चाहिँ त्यसरी आफू ठिक भएपछि चाहिँ त्यसरी नै रिकमेन्ड गरेर चाहिँ
उहाँहरूलाई 3 महिना 4 महिना चाहिँ कन्टिन्यू यही गानाद्रमा खुवाउँदाखेरि धेरै रिकभर गरेर खाना खानु नसक्ने होइन पाइपबाट चाहिँ लिक्विड खुवाउनु पर्ने त्यस्ता मान्छेहरूलाई गरेर हेन्डल गर्न सक्ने 10 वर्ष 12 वर्ष 15 वर्ष बाद चाहिँ होइन आफ्नो परिवारसँग चाहिँ त्यस्ता किसिमको टेस्टिमोनी छ होइन हजुरहरूले पनि परिवेशमा चाहिँ म यति नै भन्न चाहन्छु होइन हामी कतिपय चाहिँ क्यान्सरसँग लडिरहेका छौँ होला हाम्रो फ्यामिलीमा कसैलाई चाहिँ क्यान्सर पनि हुनसक्छ होइन क्यान्सरको ट्रिटमेन्ट चलिरहेको होला कसैको चाहिँ किडनी फेलियर भएको होला अथवा किडनीमा चाहिँ स्टोन होला अथवा चाहिँ पित्तथैलीमा स्टोन होला अथवा चाहिँ कसैलाई ग्यास्ट्रिक होला कसैलाई अल्सर होला कसैलाई चाहिँ होइन अब रिमाटिजम होला बातको बिमार होला होइन वृद्ध बुवा आमा हुनुहुन्छ भने कसैलाई दमको बिमार होला होइन कसैलाई चाहिँ अब प्रोस्टेटको समस्या होला होइन शरीरमा विभिन्न कसैलाई छालाको समस्या होला कसैलाई आँखाको समस्या होला होइन चाहे जेसुकै समस्या होस् होइन शरीर कारण हो त्यो कारण के हो भन्दाखेरि हाम्रो शरीरमा विषादीहरू धेरै प्रवेश गर्यो खानाबाट पानीबाट हावाबाट कुनै पनि माध्यमबाट अथवा चाहिँ केमिकलहरू धेरै पस्यो हाम्रो शरीरमा टक्सिन लेभल बढ्यो अथवा चाहिँ हामीलाई काहीँ न काहीँ हामीले चाहिँ के भुल गऱ्यौँ त भन्दाखेरि खानपान हामीले गलत खायौँ होइन जङ्क फुड ज्यादा खायौँ माछा मासु ज्यादा खायौँ मासु खानेहरूको लागि आज म एउटा स्लाइडको अन्तिममा देखाएको छु मासुको कारणले के हुन्छ होइन मिट इटर्सको लागि 50 वटा यस्ता किसिमका कारणहरू जुन कारणले माछा मासुको कारणले अहिले जुन पोल्ट्री फार्मिङबाट होइन चाहिँ जुन अब चाहिँ भनौँ न आधुनिक पद्धतिबाट चाहिँ मासु उत्पादन गरिन्छ डेयरी प्रोडक्टहरू उत्पादन गरिन्छ होइन अब त्यो कारणले पनि हुनसक्छ भनेदेखि अर्को कारण इन्जुरीको कारणले कसैलाई एक्सिडेन्ट भएको हुनसक्छ खुट्टा भाँचिन सक्छ लडेर होइन चोटपटक लागेको हुनसक्छ होइन अथवा चाहिँ कसैले चाहिँ होइन सर्जरिजहरू गरेको हुनसक्छौँ हामी चाहिँ दाँत उखालेको हुनसक्छौँ दाँतमा चाहिँ धेरै प्लास्टरहरू गरेको हुनसक्छौँ होइन मर्करी चाहिँ हामीले चाहिँ दाँतमा चाहिँ किरा लाग्यो भने मर्करीको साइड इफेक्ट कति गहिरो हुन्छ भन्ने कुरो पनि अब चाहिँ हामीलाई थाहा छैन होइन अर्को कुरो चाहिँ हामी चाहिँ के अरे सामान्य कुरामा चाहिँ अपरेसन गरिहाल्छौँ अपरेसनको चाहिँ के अरे लङ टर्म इफेक्ट कस्तो हुन्छ त्यसको बारेमा हामीलाई थाहा छैन यिनै कारणले हाम्रो शरीरमा जुन इम्युन सिस्टम हो हाम्रो डक्टर हो हाम्रो शरीरलाई चाहिँ के अरे बचाउने लामो आयुसम्म बचाउने उपचार गर्ने त्यो सिस्टमलाई चाहिँ के गर्छ भने कमजोर बनाउँछ या त त्यसलाई चाहिँ काम गर्न दिँदैन या त डिस्टर्बन्स हुन्छ त्यसको कारणले हाम्रो शरीरमा बिमारी आउँछ या अल्सर होस् या क्यान्सर होस् अथवा चाहिँ या ग्यास्ट्रिक होस् कुनै पनि शरीरमा रोगको लक्षण देखिनुको मतलब के हो त भन्दाखेरि हाम्रो शरीरमा इम्युन सिस्टमले काम गर्नु पाएन अथवा हाम्रो सेल्सहरू कमजोर भए अथवा जुन हामीलाई सपोर्ट गर्ने हामीलाई चाहिँ लामो आयु बचाउन चाहने हामीलाई स्वस्थ राख्न चाहने ती सेलहरू के भए त स्वयं अस्वस्थ भए त्यस कारणले चाहिँ हामीले यो डिएक्सनको प्रडक्टहरू चाहिँ युज गर्नुपर्छ यसको मतलब के हो त भन्दाखेरि डिएक्सनको प्रडक्ट किन युज गर्नुपर्छ भनेर चाहिँ के अरे धेरै साथीहरूले चाहिँ प्रयोग गर्नुहुन्छ जिन्दगीभरि खानुपर्ने हो त यस्ता किसिमको प्रश्नहरू चाहिँ आउँछ हामीलाई होइन अनि म के भन्न चाहन्छु भने जो डायबेटिक पेसेन्ट हो जो चाहिँ अब हार्टका पेसेन्ट हुन् हाई ब्लड प्रेसरका अथवा चाहिँ लो ब्लड प्रेसरका उहाँहरूले जिन्दगीभरि त्यो ट्याब्लेट खानुपर्छ किन त छुट्ने बित्तिकै उहाँहरूको चाहिँ शरीर चाहिँ धान्न गाह्रो हुन्छ किन त किन भन्दाखेरि त्यो जुन सिस्टम हो त्यो सिस्टम र हाम्रो सिस्टममा चाहिँ फरक छ त्यो सिस्टम भनेको चाहिँ के भन्दाखेरि आर्टिफिसियल टेम्पररी रिलिफको लागि अथवा चाहिँ त्यो नहुने तर हामीले यो प्रडक्ट चाहिँ खाएर जिन्दगीभरि खानै पर्छ भन्नुको कारण के त भन्दाखेरि हाम्रो शरीरमा त्यो टक्सिनहरू प्रवेश गरिरहन्छ डिटक्सिफिकेसनको काम सफाइको कामको लागि पनि हामीले गर्नुपर्छ पनि हुनसक्छ अथवा अहिले हामीले आजिजेल खाँदैछौँ भनेदेखि हाम्रो शरीरको जुन बडीको सिस्टम हो ब्यालेन्स भइसकेपछि शरीरको सिस्टमले राम्ररी काम गर्न थालेपछि सेलले राम्ररी काम गर्न थालेपछि हाम्रो इम्युन सिस्टमले राम्ररी काम गर्न थालेपछि हामीले यो खानै पर्छ जरुरी छैन अथवा टक्सिन लेभललाई हामीले चाहिँ रोक्यौँ अथवा चाहिँ हाम्रो खानपानमा चाहिँ बदलाव ल्यायौँ भने सायद हामीले सामान्य तरिकाले गानोधर्मको थोरै मात्रा हामीले युज गर्यौँ भने पनि हाम्रो शरीरको डिटक्सिफिकेसनको काम प्रक्रिया राम्रो हुन्छ सेल्सलाई चाहिँ राम्ररी चाहिँ हामीले ग्रोथ गर्छौँ र लामो आयु बाँच्न सक्छौँ यसको मतलब यो होइन कि
आरजिएल खानेहरू मान्छेहरू 1000 वर्ष आयु चाहिँ लिमिटेड हुन्छ हैन। अब चाहिँ हाम्रो चाहिँ त्यो जिनमा भर पर्छ, हाम्रो चाहिँ के अरे डिएनएमा आरएनएमा भर पर्छ। हाम्रो बाजे बराजुहरूले चाहिँ कस्तो किसिमको जिन लिएर आएको छ, कस्तो किसिमको चाहिँ उहाँहरूको चाहिँ के अरे एउटा चाहिँ भनौँ न वंशमा आउने जुन गुण हो डिएनएले ल्याएको आएको हुन्छ, त्यो चाहिँ त्यसमा पनि भर पर्छ। हाम्रो बाउबाजेहरू 100 वर्ष बाँच्छ भने हामी पनि 100 वर्ष बाँच्नुपर्छ, त्यो जरुरी छ। त्यो चाहिँ के अरे यकिनको साथ भन्न सकिँदैन, किनभने हाम्रो खानपान गलत भयो भने हाम्रो बाउबाजे 100 वर्ष बाँच्नु भएको थियो भने पनि हामी 50 वर्ष बाँच्न गाह्रो छ। किन अहिले चाहिँ के अरे मानिसको आयु कम भइरहेछ त? मानिसको आयु किन कम भइरहेछ चाहिँ? अहिले चाहिँ एभरेज चाहिँ हाम्रो चाहिँ नेपालीको आयु 63 इयर्स भनेर चाहिँ किन भनिरहेछ त? किन कम भयो त? अहिले पनि हाम्रो चाहिँ के अरे बाउबाजेहरू चाहिँ हाम्रा वृद्ध बुवाहरू चाहिँ अहिले पनि 90 वर्ष 80 वर्ष 100 वर्ष बाँचिराख्नु पर्छ। जापानमा त एभरेज आयु 85 देखि 100 120 का चाहिँ धेरै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। किन त? मानिस त मानिसै हुन्। किन त भन्दाखेरि हाम्रो सेलहरू स्वास्थ्य भएपछि लामो आयु बाँच्न थालेपछि हामी लामो आयु बाँच्छौँ, त्यसमा पूर्ण जीवन जिउँछौँ। यसको मतलब यो होइन कि हामी 1000 वर्ष बाँच्छौँ, त्यो होइन। यहाँ चाहिँ कतिपय सर म्याडमहरूले चाहिँ के भन्नुहुन्छ भनेदेखि होइन डिएक्सनको सरहरू डिएक्सन खानेहरू डिएक्सनको प्रडक्ट भन्नुहुन्न, डिएक्सन खानेहरू कसरी बिरामी हुन्छन्? त डिएक्सनको प्रडक्ट खानेहरूलाई चोट लाग्दैन? डिएक्सनको प्रडक्ट खानेहरूलाई चाहिँ के अरे दुर्घटना हुन सक्दैन? कहिले काहीँ त्यस्तो किसिमको चाहिँ खानपिनमा चाहिँ गलत खानपिन पोइजन हुन सक्दैन, फुड पोइजन हुन सक्दैन? अथवा चाहिँ हाम्रो चाहिँ के अरे डिएक्सनको प्रडक्ट कहिलेदेखि खाएको हो, के अरे शरीर रोबोटको बढी भएर भएन नि? हामी पनि त्यस्तो किसिमको डिसअर्डरहरू आउँछ। र डिएक्सनको लिडरहरू चाहिँ के अरे कथन कदाचित कुनै पनि दुर्घटना भएर चाहिँ मरे अथवा के भने त्यो चाहिँ हाइलाइटमा आउँछ। ल डिएक्सनको लिडरहरू पनि मरेछन्, त हामी डिएक्सनको लिडरहरू चाहिँ मर्नु हुँदैन त? मरिन्छ, स्वाभाविक कुरो हो होइन। अहिले चाहिँ यो कोरोनाको भाइरसले चाहिँ कोरोनाले चाहिँ हाम्रा डिएक्सनका लिडरहरूलाई पनि झन् डिएक्सनका लिडर त धेरै दौडिन्छ। हाम्रो यहाँ चाहिँ मलेसियामा नै धेरै डिएक्सनका डायमन्ड सरहरूलाई चाहिँ डिएक्सनको चाहिँ के अरे यो उसमा चाहिँ पिरियडमा चाहिँ होइन धेरैलाई चाहिँ पोजिटिभ देखियो होइन। के अरे उहाँहरू चाहिँ क्वारेन्टाइनमा बसेर ठिक भएर आउनुभयो होइन। कतिपय लिडर्सहरूलाई त्यस्तो भयो र ठिक भएर आउनुभयो होइन। त यसको मतलब यो होइन कि हामीलाई भाइरसै लाग्दैन, त्यो होइन। हामीसँग जुन इम्युन सिस्टम बलियो छ भनेदेखि हामीसँग लडेर पनि बाहिर आउन सक्छौँ। आजको चाहिँ के अरे पुरा प्रचार प्रसार नै यही छ, इम्युन सिस्टम भनिएको छ। अब चाहिँ इम्युन सिस्टमको लागि चाहिँ अहिले चाहिँ त्यो इन्जेक्सनहरू चाहिँ त्यो भ्याक्सिनेसनहरू चाहिँ तयार गरेको छ। तर मैले अहिले चाहिँ जुन कुराहरू चाहिँ स्टडी गरिरहेको छु, भ्याक्सिनेसन पनि इम्युन सिस्टमको चाहिँ एउटा दुश्मन हो भनेर चाहिँ भनिएको छ। त्यो चाहिँ रिसर्च पेपरले बताएको कुरो होइन, साइन्टिस्टहरूले चाहिँ रिसर्च गरेको कुराहरू मैले बोले होइन, त्यो चाहिँ किताबमा लेखिएको छ। साइन्टिस्टहरूको रिसर्च टोलीले चाहिँ त्यो बताएको छ। भनेपछि चाहिँ अब हामी के गर्दैछौँ हामीलाई थाहा छैन, हामी जे सुन्दैछौँ त्यही गर्दैछौँ, जसले जे भन्दैछ हामी त्यही कुरालाई चाहिँ फलो गर्दैछौँ। र अहिले मेरो विशेष अनुरोध चाहिँ के हो भनेदेखि अहिलेको जुन सिचुएसनमा नेपालमा हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, प्रडक्ट पाउनुभयो भने जस्तो किसिमको प्रडक्ट पाउनुहुन्छ खानुहोस्, सुरक्षित राख्नुहोस् आफूलाई र आफ्नो परिवारलाई होइन। अब छैन प्रडक्ट खानु पाउनु भएन भने पनि अहिले टेम्परेरी चाहिँ तपाईँहरूले चाहिँ भेजिटेरियन बन्नुहोस् होइन। माछा मासु चाहिँ यस्ता किसिमको चाहिँ डेरी प्रडक्टहरू चाहिँ नखानुहोस् होइन। जङ्क फुडहरू नखानुहोस् होइन। त्यो प्याकेजिङ फुडहरू चाहिँ नखानु होला होइन। घरमा जे जस्तो बन्छ होइन, एकदम नेचुरल फुडहरू चाहिँ र फलफुलहरू खानुको लागि चाहिँ पहल गर्नु होला। यदि प्रडक्ट पाउनु भएन भने भरसक कुनै पनि हालतले हजुरहरूले चाहिँ उपलब्ध गराएर प्रडक्ट खानेको लागि चाहिँ म सल्लाह दिन्छु। र आज मैले विशेष गरी यो जुन हावाको बारेमा अहिले अक्सिजनको चाहिँ जुन सप्लाई भयो हाम्रो कम्पनीमा नि कुरो भयो होइन। नेपालमा चाहिँ अहिले अक्सिजनको चाहिँ अभाव भएको छ अरे। ट्याङ्क चाहिँ अक्सिजन ट्याङ्क चाहिँ के अरे चाइनाबाट मगाइयो अरे होइन, उता अस्ट्रेलियाबाट मगाइयो अरे, कहाँबाट सहयोग गर्यो अरे, के भयो अरे होइन। अक्सिजनको लागि चाहिँ त्यत्रो महामारी भएको छ होइन। तर आजभन्दा धेरै वर्ष पहिला एउटा चाहिँ भनौँ न साइन्टिफिक फिक्सनमा के देखेको थियो भने मानिसले चाहिँ अक्सिजनको ट्याङ्क बोकेको
होइन, अक्सिजन मास्क लगाएको होइन, अक्सिजन मास्क नलाउँदाखेरि चाहिँ मान्छे मरिहाल्ने, अक्सिजन खोल्ने बित्तिकै। अब अहिले हामीले के गरिरहेछौँ भने एक्चुअली त्यो चाहिँ जुन साइन्टिफिक एउटा फिक्सन हो, त्यो चाहिँ कल्पना गरेर बनाइएको थियो आजभन्दा केही वर्ष अगाडि होइन, त्यही कुरा चाहिँ आज कसरी चाहिँ के अरे व्यावहारिक रूपमा लागू भइरहेछ हेर्नुहोस्। जसरी हामीले शुद्ध पानी पिउनको लागि अहिले पानीको बोतल बोकेर हामी चाहिँ यसरी कम्पनीमा पनि यस्तो बोतल बोकेर जान्छौँ, प्योर फिल्टर्ड पानी, अथवा चाहिँ हामी सिलिङ लाएर अथवा चाहिँ आफै घरमा चाहिँ फिल्टर लाएर चाहिँ प्योर किन चाहिँ हामी पानीको बोतल बोकिरहेको छौँ भन्दाखेरि पानीमा पिउने पानीमा के नै क्लोरिनको मात्रा ज्यादा भयो होइन, अथवा चाहिँ केमिकल्सको मात्रा ज्यादा भयो, अथवा चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ के अरे रुगामार्गी लाउने भयो, शरीरमा चाहिँ के अरे नराम्रो किसिमको बिमारहरू चाहिँ झाडा पखालाहरू चाहिँ के अरे लाउने भयो। यसको कारणले बच्नको लागि हामी चाहिँ यस्तो बोतल त हामी सबैले बोकेका छौँ, अफिस जाने, स्कुल जाने, कलेज जाने, अथवा चाहिँ कम्पनीमा जाने जहाँ जसले। तर अब त्यो साइन्टिफिक फिक्सनले जुन देखाएको कुरा हो, अक्सिजनको चाहिँ के अरे ट्याङ्क र चाहिँ अक्सिजनको मास्क, आजको सिचुएसनले चाहिँ त्यो प्रुभ गर्यो कि त्यो चाहिँ काल्पनिक कुरा चाहिँ अब सत्य साबित हुँदैछ। अबको केही वर्ष पछाडि अवश्य पनि हामीले यो कोभिडको कारणले मात्रै होइन, भविष्यमा यस्ता युरेनियम बमहरू चाहिँ धेरै फाट्न थाल्यो, अथवा चाहिँ युद्धहरू भयो, अथवा चाहिँ केमिकल्सको मात्रा भयो, चाहिँ अक्सिजनको मात्रा कम र केमिकल रहे चाहिँ यो चाहिँ एसिडको मात्रा ज्यादा भयो, अथवा चाहिँ यस्तो कार्बन मोनोअक्साइडको मात्रा ज्यादा भयो भने अवश्य पनि हामीले पनि एउटा अक्सिजनको ट्याङ्क पनि सानो बोक्नुपर्छ र मास्क पनि बोक्नुपर्छ, अथवा त्यो बोकिएन भने हाम्रो आयु 20 वर्ष पनि बाँच्न नसकिने, अथवा चाहिँ रोगी भएर मर्नुपर्छ, या पैसावालाहरू मात्रै बाँच्न सक्छन्। जसरी पानीको धारामा चाहिँ शुद्ध पानीको लागि चाहिँ ट्याङ्की र के अरे ग्लेन र गाग्रो लिएर चाहिँ हामी लाइन लाग्छौँ, अब कुनै केही वर्ष पछाडि यस्तै किसिमको सिचुएसन आउने भने हामीले त ग्यासको लागि पनि, ग्यास भर्नको लागि पनि यस्तै पानीको बोतल बोके जस्तै अक्सिजनको ट्याङ्क र मास्क बोक्नको लागि पनि सायद हामी लाइनमा लाग्नुपर्छ होला, मलाई चाहिँ त्यस्तो लागेको छ होइन। र किन त भन्दाखेरि प्रदूषित वातावरणले अहिले चाहिँ वर्ल्डमा अहिले चाहिँ सर्वे गर्ने हो भनेदेखि विश्वको चाहिँ अब सबैभन्दा ठुलो जङ्गल अमाजनको, अमेरिका यो चाहिँ के अरे युरोप महादेशको चाहिँ सबैभन्दा ठुलो जङ्गल विश्वको अमाजनबाट चाहिँ अक्सिजनको, पृथ्वीमा जति पनि अक्सिजन छ त्यसको चाहिँ 20% चाहिँ अमाजनको जङ्गलले चाहिँ अक्सिजन उत्पादन गर्छ, सप्लाई गर्छ भनेको छ होइन। त हजुरहरूले पनि गुगल्समा सर्च गरेर हेर्न सक्नुहुन्छ। त अक्सिजन त सप्लाई गर्छ हामीलाई बोट बिरुवाले, तर हामीले के गरिरहेछौँ भन्दाखेरि अप्राकृतिक ढङ्गले चाहिँ के अरे हामीले यी वनस्पतिहरूलाई चाहिँ मासेर हामी चाहिँ अप्राकृतिक ढङ्गले चाहिँ हामी जीवनशैली, आफ्नो जीवनशैलीलाई अगाडि बढाएका छौँ, हामी आधुनिकीकरणतिर चाहिँ लागिरहेका छौँ होइन। अब अहिले चाहिँ एउटा सर्वे छ, भर्खर यो एउटा बुकमा चाहिँ मैले स्टडी गरेको छु होइन, एउटा चाहिँ केस स्टडी गरेको एउटा सानो बुक छ। यसमा के भनेको छ भने 50% यहाँ चाहिँ लेखिएको छ, म तपाईँहरूलाई चाहिँ के अरे देखाउन सक्छु होइन। 50% लङ्स क्यान्सरका पेसेन्टहरूको मूल कारण यो गाडीबाट निस्किएको धुवा हो। बाँकी अरू पनि हुनसक्छ, सिगरेट पिएर पनि हुनसक्छ होइन, अथवा चाहिँ के अरे केमिकल्समा काम गरेर त्यो केमिकल्सको कारणले पनि हुनसक्छ, अथवा चाहिँ अन्य कुनै कारण पनि हुनसक्छ होइन, ब्याक्टेरियाहरूको प्रवेशबाट पनि हुनसक्छ, अथवा विभिन्न कारणमध्ये 50% कारण चाहिँ यसले चाहिँ लङ्सको क्यान्सर हुन्छ भनेपछि त्यो जुन गाडीबाट निस्किएको धुलो जुन धुवा हो, कार्बन मोनोअक्साइड हो, त्यसमा चाहिँ के अरे जुन केमिकल्स चाहिँ के अरे जडेर निस्किन्छ, त्यो अक्सिजन हावामा मिसिन्छ भनेपछि हामीले शुद्ध हावाको लागि अब के गर्नु पर्यो त भन्दाखेरि मास्क चाहियो, अक्सिजन ट्याङ्क चाहियो। जसरी हामी पानी चाहिँ बोतलमा बोक्छौँ त्यसरी चाहिँ हामी बोतलमा अक्सिजन बोक्नु पर्ने भयो। हाम्रो शरीरलाई त्यसरी चाहिँ के अरे मार्दैछौँ अथवा मर्दैछ हाम्रो शरीर चाहिँ, हाम्रो आयु कम हुँदैछ भनेपछि अहिले हाम्रो चाहिँ के अरे भनौँ न 40 एबोभका अथवा 50 एबोभका सरहरू हुनुहुन्छ यहाँ, अहिले पनि मसँग चाहिँ धेरै साथीहरू हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हे अब मर्ने बेलामा के को रिएक्सन, मर्ने बेलामा के यो चाहिँ के अरे सिकिरहने मिसिङ जाने के यो चाहिँ के अरे होइन। हेर्नुहोस् कतिपय चाहिँ के अरे 80 वर्षमा पनि जवानै हुन्छ, 18 वर्षकै हुन्छ उनीहरूको विचार होइन। कतिपय चाहिँ 18-20 वर्षको बच्चाहरू पनि 80 वर्षको भन्दा बुढो हुन्छ, किनभने उनीहरूकोमा सिक्ने अथवा चाहिँ केही कुरा सिकाउने अथवा केही गर्ने त्यस्तो किसिमको लक्षणहरू चाहिँ विलुप्त भइसकेको हुन्छ, लोप भएर गइसकेको हुन्छ होइन। त्यही कारण म के भन्छु भने हामीले जुन एजमा छौँ, जुन अवस्थामा छौँ, त्यहाँबाट नै हामीले चाहिँ यो व्यवसायलाई अगाडि बढाउन सकिन्छ। अथवा यो भनेको इन्फर्मेसन
मानिलिउँ मेरो एजको कतिजना हुनुहुन्छ होइन, अहिले मलाई सुनिराख्नु भएको छ होइन, मेरो एजको एबोभ 40 भनौँ न होइन, अथवा अराउन्ड 50, हजुरहरूले सुन्नुभयो कुरा, सिक्नुभयो यो एजमा, र सबैभन्दा पहिला तपाईँले आफ्नो फ्यामिलीलाई सिकाउनु भयो, श्रीमतीलाई, बच्चा बच्चीलाई, छोराछोरीलाई, पछाडि तपाईँहरूको नाति नातिना होला। त नाति नातिनाहरूलाई तपाईँले यो कुराहरू गाइड गर्नुभयो भने, जुन कुरो चाहिँ एक्सपिरियन्स गर्नुभयो, अनुभव गर्नुभयो, सिक्नुभयो होइन, मेडिकल साइन्सले गरेको कुराहरू सिक्नुभयो होइन, चाहिँ के अरे आयुर्वेद पद्धतिले गरेको एउटा चाहिँ के अरे उसलाई चाहिँ अनुसरण गर्नुभयो, स्टडी गर्नुभयो, बुक स्टडी गर्नुभयो, पोस्ट स्टडी गर्नुभयो, जुमा आउनुभयो, म केही बुक्सहरू देखाइदिन्छु आज, त्यो बुक्सहरू चाहिँ खोजेर पढ्नुभयो, अथवा आफूले इङ्ग्लिस आएन भनेदेखि चाहिँ इङ्ग्लिस जानेलाई पढ भनेर चाहिँ पढ्नु लाएर सिक्नुभयो, सुन्नुभयो भने, र त्यो कुरो सिकेको कुरा नातिलाई सिकाउनु भयो भने तपाईँको नाति लामो आयु बाँच्न सक्छ, तपाईँको छोराछोरीबाट चाहिँ स्वास्थ्य बच्चा जन्मिन सक्छ, तपाईँको छोराछोरीको चाहिँ शरीरमा स्वास्थ्यमा चाहिँ सुधार आउन सक्छ भनेपछि त्यो तपाईँले आफूले यो धरती छोडेर जाँदाखेरि दिनुभएको सबैभन्दा अमूल्य उपहार हुन सक्छ आफ्नो फ्यामिलीको लागि, मलाई त्यस्तो लाग्छ है। अब यहाँ चाहिँ के भनिन्छ भनेदेखि धेरैले चाहिँ अब बुढेसकाल लाग्यो, यसै मर्ने उसै मर्ने, मर्न त मर्ने हो, तर मर्नभन्दा अगाडि के गर्ने हो भन्ने किसिमको विचार पनि त त्यो पनि त एउटा विचारै हो, हामीले त्यो के गर्न सकिन्छ होइन। अनि अर्को कुरो चाहिँ अब यङ युथ सर्कलका भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि डिक्सन त आउनुभयो, डिक्सनको चाहिँ के अरे हेलो हाई गर्नुभयो, तर उहाँहरूले डिपली सिरियसली यो कुरालाई लिनु भएको छैन, आफ्नो फ्यामिलीलाई सुनाउनु भएको छैन, आफ्नो मम्मी बाबालाई सुनाउनु भएको छैन, आफ्नो दाजुभाइलाई सुनाउनु भएको छैन, सुनाए पनि कतिले सुने, त सुनाएर नसुन्नु त्यो अलग कुरो, सुनाउनु नसुनाउनु अलग कुरो, त्यो कुरालाई सिरियसली आफूले लिनु अलग कुरो, र त्यसले गर्दा चाहिँ लाइटली लिएर चाहिँ हेलो हाई गरेर नाम कमाउने, टाई बनाउने, यसो टाई लाउने, स्टार दिनु भने टाई लाउनुको लागि मात्रै डिएक्सन गर्ने पनि नगरे, म त स्पष्ट कुरो भन्दै, टाई मैले यस कारणले लगाएको आज किनभने म सधैँ टाई लाउने थिएँ, यो भिडियो रेकर्डिङ भइरहेछ, युट्युबमा आउँछ होइन, धेरैजनाले हेर्नुहुन्छ, म रहे पनि नरहे पनि यो भिडियो रहन सक्छ होइन, त्यो त हजारौँ वर्षको आजभन्दा चाहिँ के अरे कति वर्षका चाहिँ के अरे पुराना कुराहरू चाहिँ भिडियोहरू चाहिँ युट्युबमा अपलोड भइरहेछ होइन। जस्तो मानिलिउँ होइन, अब हामीले 2001 मा यो कुरा थाहा पाएको भए, अथवा डिक्सनको सिस्टममा हामी 2001 मा आएको भए भनेर अहिले 2021 मा हामी पस्ताएर हुन्छ हुँदैन, तर 2021 हाम्रो हो, 2021 मा थाल्यौँ भने हाम्रो फ्यामिली 2031 मा अथवा 41 मा पुग्दाखेरि हाम्रो फ्यामिलीमा ग्रोथ हुन सक्छ, स्वास्थ्यमा सुधार हुन सक्छ, आर्थिक अवस्थामा सुधार हुन सक्छ, स्वभावमा सुधार हुन सक्छ, व्यवहारमा सुधार हुन सक्छ, फ्यामिलीमा मित्रता बढ्न सक्छ, प्रेम हुन सक्छ। हजुरले यो कुरो गर्न सक्नुहुन्छ, गर्न सक्ने कुरा होइन। अब आज मैले धेरै समय लिइसकेँ, मैले चाहिँ के अरे अहिले 11 बजेर चाहिँ 23 मिनट गयो, यहाँ चाहिँ के अरे मलेसियाको टाइम अनुसार नेपालमा कति भयो होइन, म हजुरलाई लामो चाहिँ अब चर्चा परिचर्चा गर्दिनँ होइन, यहाँ स्लाइडमा केही कुराहरू चाहिँ देखाउँछु, केही बुक्सहरू देखाइन्छु र केही मेन पोइन्टहरू चाहिँ देखाउँछु। मैले यहाँ चाहिँ के अरे स्लाइडमा दिएको कुरो चाहिँ रेकर्डिङ हुन्छ होइन, तारा सरको चाहिँ के अरे उसमा चाहिँ रहन्छ होइन, मातहतमा रहन्छ, र तपाईँहरूले चाहनुभयो भने त्यो चाहिँ इङ्ग्लिसमा छ। मैले पनि आज चाहिँ मैले तयार गर्न भ्याएको होइन, म पनि ड्युटीबाट आएर सिधै आएर चाहिँ ड्युटी सक्ने बित्तिकै सिधै त्यो स्टडी गरेको किताबहरूको चाहिँ मैले स्न्याप गरेर चाहिँ स्लाइडमा लगाएको छु। मैले चाहिँ लेख्ने ओर्ने टाइप गर्ने मसँग समय त्यस्तो प्रशस्त समय नभएको कारणले सिधा किताबलाई चाहिँ मैले चाहेको टपिकहरू चाहिँ मैले रिलेटेड टपिकहरूलाई चाहिँ क्यामेराले खिचेर मैले स्लाइडमा चाहिँ तयार गरेको छु। तपाईँहरूले त्यो पछि पनि हेर्न सक्नुहुन्छ। कसैलाई पढ्न लाएर पनि यो कुरो के हो त, सन्तोष सरले किन चाहिँ हामीलाई स्लाइडमा देखाउनु भयो त, अथवा यसको महत्त्व के हो त, आज पनि गर्न सक्नुहुन्छ। अथवा आज तपाईँले इङ्ग्लिस जान्नुहुन्न भनेदेखि तपाईँको छोराछोरी या कोही भाइ भतिजो बोर्डिङ पढ्ने छन्, इङ्ग्लिस जान्ने छन् भने यो पढेर सुनाउँदा बाबु भन्दाखेरि तपाईँलाई सुनाउँदै तपाईँलाई सिकाउँदै उसले त्यो कुरा बुझ्न सक्छ। जस्तो यो एउटा घटना सुनाउँछु होइन हजुरलाई, आजको चाहिँ के अरे यो भनौँ न, यो घटना चाहिँ सायद मेरो चाहिँ अब होइन उसबाट चाहिँ के अरे अहिलेको लागि चाहिँ यो चाहिँ भनौँ न एउटा एक्जाम्पलको रूपमा चाहिँ मैले प्रस्तुत गरिरहेको छु। रामकृष्ण, म धर्मको लागि रिलेटेड कुरा गरेँ होइन, यहाँ क्रिस्चियन पनि हुनसक्छ, बौद्धिस्ट पनि हुनसक्छ, हुनुहुन्छ होइन, चाहिँ के अरे इस्लाम पनि हुनसक्छ, हिन्दू पनि, हामी सबै धर्म जाति हाम्रो चाहिँ संस्कार अलग हुनसक्छ, तर हामी एउटा फ्यामिली हौँ। हामीले चाहिँ जात जाति धर्म भाषाभन्दा अलग
अथवा चाहिँ भिन्न रूपले चाहिँ डाक्टर लिमले राख्नुभएको छ एउटा फ्यामिलीमा हामीलाई जोइन गर्नुभएको छ। हामी विभिन्न धर्मको छौँ, विभिन्न भाषाका छौँ, विभिन्न जातको छौँ होइन, विभिन्न थरीका छौँ, विभिन्न एउटा वर्ल्डलाई चाहिँ एउटा फ्यामिली बनाउनु भएको छ। त्यस कारणले हामी जातको बारेमा बोल्न सक्दैनौँ, भाषाको बारेमा बोल्न सक्दैनौँ, विरोध गर्न सक्दैनौँ है। जात जातिको बारेमा हामी चाहिँ के अरे कुरा उठाउँदैनौँ, हामी समान हौँ होइन। हाम्रो कन्सेप्ट एउटै हो। हामी सरकारको बारेमा कसैलाई चाहिँ पार्टीपट्टि गर्दैनौँ। तर अब एउटा घटना चाहिँ म यसलाई चाहिँ रिलेटेड गरेर कुरा भएको हुनाले मैले तपाईँलाई सुनाउनु छ। रामकृष्ण परमहंस भनेका नपढेका ती ज्ञाता अथवा ती दार्शनिक जसले चाहिँ दर्शन पाएर चाहिँ उहाँले चाहिँ के अरे जो ज्ञान दिव्य ज्ञान चाहिँ विवेकानन्द, स्वामी विवेकानन्द। जब स्वामी विवेकानन्द पढलिख विद्वान ज्ञानी मानिसले जब चाहिँ अनपढ मानिस होइन, अनपढ चाहिँ हाम्रो चाहिँ रामकृष्ण परमहंस चाहिँ तर्कमा हारेपछि उहाँले चाहिँ एक्सेप्ट गरेर त्यो कुरा सुनाएपछि उहाँलाई सिकाउनेको लागि चाहिँ रामकृष्ण परमहंसले के गरे भने यो अष्टवक्र गीता चाहिँ मलाई पढ्न आउँदैन, तिमीले पढेर मलाई सुनाऊ भनेर त्यो अष्टवक्र गीता पढेर रामकृष्ण परमहंसलाई गुरुलाई सुनाउँदा सुनाउँदै सुनाउँदा सुनाउँदै अन्त्यमा विवेकानन्द ज्ञानी भए। विश्वको महान चाहिँ बौद्धिक चाहिँ अथवा चाहिँ धर्मगुरु पनि भए होइन, अथवा विश्वमा नाम कमाए। अमेरिकामा सबैभन्दा पहिलो यस्तो किसिमको हिन्दूको चाहिँ प्रतिनिधित्व गरेर चाहिँ अमेरिका जस्तो ठाउँमा चाहिँ पहिलो स्पिच दिने व्यक्ति होइन, लाखौँलाई चाहिँ हजारौँलाई चाहिँ इम्प्रेस गर्ने ती व्यक्ति विवेकानन्द। उहाँले आफ्नो गुरु स्वामी रामकृष्ण परमहंसलाई पढेर सुनाउँदाखेरि उहाँलाई आत्मबोध भयो, उहाँलाई ज्ञान भयो। त हजुरहरूले यी कुराहरू चाहिँ अहिले जुन स्लाइडमा मेरो छ इङ्ग्लिसमा त्यो तपाईँहरूलाई आउँदैन भने कसैलाई पढ्न लाउनुहोस्, तपाईँको छोरालाई, भाइलाई, भतिजोलाई। उहाँले पढेर त्यो कुरा बुझ्नुभयो भने सायद त्यो चाहिँ के अरे तपाईँलाई भन्दा चाहिँ उहाँलाई बेनिफिट हुनसक्छ। त्यस कारणले चाहिँ मैले चाहिँ इङ्ग्लिसमै स्लाइड बनाइदिएको छु, नेपालीमा ट्रान्सलेट गर्नु मैले होइन। मैले चाहिँ त्यतिकै चाहिँ के अरे बुक्सबाट चाहिँ सर्ट गरेर ल्याएको छु। म सरसर्ती छोटकरीमा भनिदिन्छु, जे जति जानेको कुराहरू चाहिँ म त्यहाँ एक्सप्लेन पनि गरिदिन्छु। तपाईँहरूले सुन्नु होला, त्यसलाई चाहिँ रिपिट गर्नु होला। र विशेष अनुरोध गर्न चाहन्छु, यो च्यानल चाहिँ रेकर्डिङ भइरहेछ, यो चाहिँ के अरे युट्युब च्यानलमा आइरहेछ, हजुरहरूले हेरिदिनु होला। हेर्नुहोस्, झिँगा जहिले पनि फोहोर मैलामै जान्छ, मौरी जहिले पनि सुगन्धित फुल गैँचा राम्रो सुन्दर फुलहरू हो या झिँगा हुने हो होइन। त्यो चाहिँ आफूमा छ। युट्युब च्यानलमा धेरै कुराहरू छ, युट्युबमा धेरै कुराहरू छ होइन। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ राम्रो राम्रो कुराहरू मौरीले जस्तो होइन, मौरीले मह सङ्कलन गरे जस्तै, महको लागि चाहिँ फुलको रस सङ्कलन गरे जस्तै यस्ता कुराहरू चाहिँ सङ्कलन गर्नु होला। युट्युबमा त्यस्ता कुराहरू चाहिँ मोटिभेसन भिडियोजहरू हेर्नु होला होइन। कहिलेकाहीँ बोर फिल भयो भने ओके फनी भिडियोज केही हेर्नु होला, 2 मिनट 4 मिनट, त्यो अलग कुरो। त्यो फेसबुकमा तपाईँहरू चाहिँ के अरे धेरै कुराहरू चाहिँ देख्नु पाउनुहुन्छ होइन। र यस्तो राम्रो कुराहरू चाहिँ चुज गरेर सेयर गरेर तपाईँहरूले चाहिँ साथीहरूलाई पनि हेर्नको लागि आग्रह गर्नु होला। केही कुरा अवश्य पनि हाम्रो लिडर्सहरू चाहिँ दिनुभएको छ, मैले मात्रै होइन, धेरै हाम्रो चाहिँ मिस म्याडमहरू चाहिँ बोल्नुभएको छ, हाम्रो चाहिँ के अरे तिलक सर बोल्नुभएको छ, मैले सुनेको छु, सबै सरहरू सुनेको छु। स्टार रुपी मेम्बर नन मेम्बर सबै आउनुहोस्, सेयर गर्नुहोस्। हरेक दिन चाहिँ के अरे तारा सरले चाहिँ यो युट्युब च्यानलको लागि चाहिँ भिडियोहरू चाहिँ के अरे रेकर्डिङ गरिराख्नु भएको छ होइन। तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ सेयर गर्नु होला। एक दिन तपाईँहरूको भिडियोज पनि हुनसक्छ, तपाईँहरूको एउटा चाहिँ 5 मिनटको भिडियोज भाइरल हुनसक्छ, दुनियाँले मन पराउन सक्छ। तपाईँ चाहिँ के अरे युट्युबको नजरमा चाहिँ तपाईँ चाहिँ के अरे सुपरस्टार बन्न सक्नुहुन्छ, त्यो कसैलाई थाहा हुँदैन होइन। त्यस कारणले तपाईँहरूलाई चाहिँ यसलाई चाहिँ सिरियसली लिनु होला है। म अब स्लाइडतिर जान्छु। म छिटो एकदमै छिटो चाहिँ स्लाइड देखाउन चाहन्छु है। मसँग समय धेरै छैन, कम्प्लिट भएन भने पनि नेक्स्ट सटरडे चाहिँ म हजुरहरूलाई इन्भाइट गर्न चाहन्छु। म भरसक चाहिँ डायबिटिजको बारेमा केही रिसर्च गरेर केही रिसर्च पेपरहरू चाहिँ तयार गरेर अथवा चाहिँ हामीले बिरामीहरूसँग भएको चाहिँ ती अनुभवहरू एक्सपिरियन्सहरूलाई चाहिँ म हजुरहरूलाई सेयर गर्ने बस्ने छु। हजुरहरूले चाहिँ धेरै सेयर गरेर बोलाउनु होला, इन्भाइट गर्नु होला। जो जति डायबेटिक पेसेन्टहरू चाहिँ तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ भने उहाँहरूलाई पनि चाहिँ यो मिटिङमा चाहिँ समावेश गराउनु होला। तर सर म अहिले चाहिँ मैले चाहिँ आकाश सरलाई पनि देखिरहेको छु, आकाश सरलाई पनि नमस्ते भन्न चाहन्छु होइन। हाम्रो छत्र सरलाई पनि सेवारो नमस्ते भन्न चाहन्छु। सिनियर सरहरू पनि हुनुहुन्छ, सेवारो नमस्ते है। ओके सर, स्क्रिन सेयर गर्न सक्नुहुन्छ, खुला छ सर। ल अब म स्लाइडतिर जान्छु है। ओके सर, ओके थ्याङ्क यू है।
ओके त सर हजुर हजुर देखिएको छ सर हजुर हजुर देखिएको छ ठिक छ सर एकदम तपाईको नामहरु आइरहेछ म्याडमको तपाईको नाम फोटो के देखेको सर अहिले फोटो नाम ए ओके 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 यो चाहिँ लास्टमा परेछ है ओके ओके म अब सुरुतिर जान्छु म एकदम छिटो गर्छु है सर हुन्छ सर बिस्तारै गर्नु न केही छैन यहाँ चाहिँ के भन्दैन हाम्रो चाहिँ अलिकति लामो छ होइन फ्लाइट त लामै छ र पनि अब म दर्शक चाहिँ अब छिटो गर्न चाहन्छु है अब यहाँ के भने यो फर्स्टबाट चाहिँ म तपाईँहरूलाई एउटा अब कविता सुनाउन चाहन्छु होइन 4 लाइनको कविता छ है हजुरले सुन्नु होला है के भनेछ भने हु हेज सीन द विन्ड हैन हावालाई कसले देखेको छ है हु हेज सीन द विन्ड है क्रिस्टिना रसेल है एउटा 4 लाइनको कविता छ यो चाहिँ अहिलेको जुन अक्सिजनको जुन समस्याहरूलाई देखेर चाहिँ मलाई यो राम्रो लागेर चाहिँ मैले चाहिँ हजुरलाई राख्छु हु हेज सीन द विन्ड हावालाई कसले देखेको छ हैन नाइदर आई और नर यु नाइदर आई nor you but when the leaves hang trembling the wind is passing through who has seen the wind कसले हावालाई देखेको छ हैन neither you nor I but when the trees blow down their head the wind is passing by भनेपछि जब रुखको हाँगाहरू अथवा चाहिँ त्यसका मुन्टाहरू चाहिँ निउरिन्छन् तब हामीलाई थाहा हुन्छ कि हावा बगिरहेको छ हैन अब यहाँ के छ नि क्वेशन्स यहाँ के आएको छ भने सामान्य क्वेशन्सहरू छ हैन हजुरहरूले पनि यसलाई चाहिँ के ध्यान दिएर सुन्नु होला हावाको महत्त्व हामीले चाहिँ के अक्सिजन चाहिँ अहिले फ्रीमा पाइरहेका छौँ हैन नेचरले प्रकृतिले हामीलाई चाहिँ अक्सिजन फ्रीमा दिइरहेछ तर आज हामीलाई त्यो फ्रीमा दिइरहेको नेचरले प्रकृतिले हाम्रो चाहिँ के ईश्वरले दिएको जुन एउटा उपहार हो बिना पैसामा पाइरहेको कुरा चाहिँ अब पैसामा हामीले चाहिँ परिरहेछ है क्वेशन नम्बर 1 मा व्हाट इज द पोएम अबाउट यो 4 लाइनको कविताको भाव के हो हैन व्हाट इज द विन्ड मेड अफ हावा केले बनेको छ हामीले चाहिँ किन देख्न सक्दैन वेयर इज विन्ड हावा कहाँ छ वेयर डु यु फाइन्ड द मोस्ट विन्ड इज विन्ड एयर हैन व्हाट इज एयर हावा के हो त हैन डज द विन्ड मुभ कि हावा चल्छ हाउ डु यु नो विन्ड मुभ्स कसरी थाहा पाउन सक्नुहुन्छ कि हावा चल्छ भने why do the tree bow down their heads वृक्षको हाँगाहरू अथवा वृक्षको मुन्टाहरू चाहिँ किन निउरिन्छन् है अब हामीले के कुरो बुझ्नु पर्ने भयो भनेदेखि आज जुन कुरो प्रकृतिले हामीलाई फ्रीमा दिइरहेछ हामी चाहिँ अहिले किन्न पर्ने भयो र त्यही अक्सिजनको अभावमा चाहिँ त्यही हावाको अभावमा चाहिँ हाम्रो प्राण जाँदैछ हैन धेरै चाहिँ हामी चाहिँ कमजोर अवस्थामा हाम्रो शरीरको अवस्था चाहिँ कमजोर भइरहेछ हैन अर्को एउटा बुक्स छ है तपाईहरुले देखिराख्नु भएको छ स्क्रिनमा है हु हेज सीन द ब्लड सुगर म यसको बारेमा चाहिँ अब हजुरहरूलाई चाहिँ तयार गरेर नेक्स्ट विकमा म चाहिँ सुनाउने छु यो बुक्स चाहिँ मैले अहिले किन्न पाइरहेको छैन मैले अनलाइनमा अर्डर गरिरहेको छु यसको चाहिँ दाम कति छ भनेदेखि हैन मैले अनलाइनमा चाहिँ उसमा चाहिँ के भन्छ भने अमेजनमा चाहिँ हेर्दाखेरि चाहिँ $82.62 छ हैन यसमा चाहिँ चार्जेस सबै गर्दा चाहिँ मलेसियामा आइपुग्दाखेरि चाहिँ लगभग 328 रिङ्गेट यानि कि नेपालको 9,000 9,500 रुपैयाँ चाहिँ लाग्ने रहेछ यो बुक्सलाई हैन अझै 1.5 महिना कति लाग्छ होला हैन मैले चाहिँ यो बुक्सलाई चाहिँ अर्डर गर्ने पढ्ने चाहिँ गरिरहेको छु हजुरहरूले पनि पढ्नु होला यो चाहिँ एकदमै जने डाक्टर भन्ने एकजना चाहिँ मेडिकल साइन्सका चाहिँ हैन अग्रज भनौँ न एमडी हुनुहुन्छ उहाँले चाहिँ लेख्नु भएको किताब हो एकदम हट हो एकदम चाहिँ के बेस्ट सेलिङै भन्दा पनि हुन्छ यसलाई हैन यो चाहिँ के किन्नको लागि पनि अहिले चाहिँ भनौँ न मलेसियाकै कुरो गर्ने भने नि लगभग समथिङ यो आइपुग्दाखेरि चाहिँ 350 रिङ्गेट भन्दा बढी पर्न जान्छ होला हजुरहरूले पनि पाउनु पर्ने इन्डियाबाट चाहिँ
अथवा चाहिँ कहीँबाट चाहिँ अमाजनबाट मगाएर हैन पढ्न सक्नुहुन्छ। धेरै चाहिँ विद्वान सरहरू पनि हुनुहुन्छ, यहाँ टिचर्स हुनुहुन्छ, कोही प्रोफेसर हुनुहुन्छ हैन। अब चाहिँ कोही चाहिँ आइटीमा चाहिँ पढ्दै गर्नुभएको स्टुडेन्ट हुनुहुन्छ, कोही चाहिँ ब्याचलर डिग्री मास्टर डिग्री गर्दै गरेको स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ हैन। कोही चाहिँ अब प्रोफेसनली मेडिकल लाइनमा काम गरिराख्नु भएको हैन चाहिँ सरहरू हुनुहुन्छ, कोही चाहिँ आयुर्वेद क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ हैन। हजुरहरूको लागि पनि यो किताब चाहिँ उपयोगी हुन सक्छ भनेर चाहिँ मैले यो कुरा चाहिँ मैले खोजेर ल्याएर मलाई पनि बेस्ट लाग्यो, मन परेर चाहिँ मैले चाहिँ अर्डर गरिरहेको छु। सायद मलाई पनि हात लाग्छ होला केही समय पछाडि। र यो किताबहरू चाहिँ पाउनुभयो भने पढ्नु होला है। उहाँको राइटरको नाम चाहिँ फ्र्याङ्क डेभिड अफ एमडी है। उहाँको बारेमा पनि तपाईँहरूले बायोग्राफी पढ्न सक्नुहुन्छ। अब म तपाईँलाई स्लाइडली भन्छु हैन, वाट इज एमएन सिस्टम्स। एमएन सिस्टम भनेको के हो भनेर चाहिँ तपाईँहरूलाई चाहिँ मैले यहाँ लेखेर देखाएको छु। तपाईँहरूले बुझ्नु भएन भने पनि यो तपाईँहरूले सरस्वती पढ्नु होला, मैले पनि पढिरहेको छु। एमएन सिस्टम के हो भनेर चाहिँ भनेको छ हैन। द मोस्ट पिपल आर अवेर अफ इट ओन्ली द रिलेसन टु द एड्स। एमएन सिस्टम भन्ने बित्तिकै मान्छेले एचआइभी एड्स लागेको मान्छेको लागि मात्रै एमएन सिस्टम जरुरी छ भन्ने किसिमको एउटा कन्सेप्ट छ, तर त्यो होइन। एड्स पेसेन्टको लागि मात्रै होइन, अन्य बिरामीहरूको लागि पनि यो अत्यन्तै जरुरी छ एमएन सिस्टम। एमएन सिस्टम भनेको चाहिँ द सिस्टम अफ द सिस्टम, हाम्रो शरीरको सिस्टम। डक्टर्स अफ द डक्टर, हाम्रो डक्टरहरूको पनि डक्टर महान डक्टर हुन्। ती डक्टरलाई पनि जीवित राख्ने भनेको जो हामीलाई चाहिँ अहिले चाहिँ मेडिकल साइन्समा चाहिँ डिग्री गरेका जुन हाम्रा चाहिँ डक्टर्सहरू हुनुहुन्छ होइन, स्पेसलिस्ट डक्टर हुनुहुन्छ, उहाँहरूको पनि डक्टर हो। उहाँहरूको शरीरभित्र रहेको जुन अर्को डक्टर भनेको चाहिँ एमएन सिस्टम हो। हाम्रो शरीरमा भएको जुन डक्टर पनि एमएन सिस्टम हो होइन। अब चाहिँ यसको बारेमा चाहिँ तपाईँहरूले पढ्नु होला। म अर्को स्टेपमा जान्छु होइन। यसको चाहिँ कस्तो छ भनेदेखि होइन, हामीले चाहिँ के देख्छौँ भनेदेखि एउटा पार्टलाई मात्रै फोकस गर्छौँ, जुन हाम्रो शरीरको जुन अङ्गमा समस्या परेको छ त्यही कुरोलाई मात्रै हेर्छौँ। तर एमएन सिस्टमको चाहिँ मेजर प्रब्लमहरू के छ त भन्दाखेरि हाम्रो शरीरको हरेक पार्टहरूसँग चाहिँ एमएन सिस्टमको लिङ्क छ होइन। जस्तो भनौँ न आँखा, नाक, कान होइन, यो चाहिँ बाहिरको र्याल ग्रन्थि चाहिँ होइन, म्युकस अर्गान सबैमा चाहिँ यसको चाहिँ नाक, घाँटी सम्पूर्णमा चाहिँ यसको रिलेसन छ होइन, यसको चाहिँ सम्बन्ध छ। अनि मेजर पार्ट्स अब भित्र त्योभन्दा भित्रको चाहिँ हाम्रो स्प्लिन छ होइन, अनि ल्याम्पस छ होइन, ल्याम्पस सिस्टम छ, अनि चाहिँ म्यारो छ, बोन म्यारो छ, व्हाइट ब्लड सेल्सहरू छ होइन, एन्टिबडिज छ। यी सबैसँग चाहिँ एमएन सिस्टमको सम्बन्ध छ। अब तपाईँहरूलाई एउटा चाहिँ म शरीरको यस्तो छ, पिक्चरमा हेर्नु होला है। एमएन सिस्टम यस्तो छ, जब यस्तो ठुलो सम्बन्ध भएको सिस्टम भएको एउटा मात्रै सिस्टममा डिस्टर्बेन्स हुने बित्तिकै, एउटा भनौँ न नाकमा प्रब्लम हुने बित्तिकै यसको सम्बन्ध आँखासँग हुन्छ, आँखामा समस्या सम्बन्ध हुने बित्तिकै त्यसको पेटमा हुन्छ, चाहिँ के अरे छालामा हुन्छ होइन, अनि चाहिँ के अरे हाम्रो चाहिँ के अरे इन्टेस्टाइनमा हुन्छ, लङ्समा हुन्छ, किडनीमा, सबैसँग यस्तो टोटल हाम्रो चाहिँ शरीरको चाहिँ सिस्टमसँग चाहिँ जोडिएको एउटा महान सिस्टम एमएन सिस्टम छ। अब यसको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब चाहिँ के अरे मेडिकल साइन्समा चाहिँ आँखा दुख्यो भने आँखाको स्पेसलिस्टकोमा जान्छौँ होइन, नाकमा प्रब्लम भयो भने चाहिँ नाकको स्पेसलिस्टमा जान्छौँ होइन, घाँटीमा प्रब्लम भने घाँटीको स्पेसलिस्टमा, अब चाहिँ के अरे पेटमा समस्या भयो भने चाहिँ के अरे इन्टेस्टाइन, अब चाहिँ के अरे भित्र लिभरमा जे समस्या छ, हार्टको छैन, अब भनेपछि यो चाहिँ के अरे हाम्रो शरीरलाई चाहिँ के गरेर उपचार गर्न थाल्यौँ भने हामीले टुक्रा टुक्रा पारेर उपचार गर्छौँ। हाम्रो शरीरलाई चाहिँ हजारौँ टुक्रा बनायौँ, किनभने अहिलेको मेडिकल साइन्सले हाम्रो शरीरलाई के गर्यो भनेदेखि टोटल होल बडीको लागि चाहिँ ट्रिट गर्नको लागि चाहिँ उनीहरूको सिस्टमले काम गरेन। यसलाई चाहिँ के गर्ने, फ्याक्टर बनाए, टुक्रा टुक्रा बनाए, जसको कारणले एउटा समस्यालाई ट्रिट गर्दाखेरि अर्को समस्यालाई ट्रिट गर्छ, किनभने यसको इन्टरनल लिङ्क छ, रिलेसन छ। यसको कारणले पनि हामीलाई अहिले चाहिँ समस्या भइरहेछ। हामी घाँटीको उपचार गर्न जान्छौँ, टाउको दुख्न थाल्छ, आँखाको उपचार गर्न थाल्छौँ होइन, पेटमा समस्या हुन थाल्छ होइन, अब चाहिँ के अरे पेटको उपचार गर्दै जान्छौँ, हामीलाई चाहिँ के अरे छालाको समस्या हुन थाल्छ, छालाको उपचार गर्छौँ, हामीलाई चाहिँ हार्टमा समस्या भइरहेको हुनसक्छ। अब हाम्रो होल बडीको लागि हामी गरिरहेछ होइन। मेडिकल साइन्स एफडीएले चाहिँ सर्टिफाइड गरेको ड्रग्सहरू चाहिँ के अरे मार्केटमा छ, सस्तो छैन होइन, चाहिँ के अरे अब चाहिँ के अरे फार्मेसीमा चाहिँ औषधिको चाहिँ दाम त्यतिकै बढिरहेछ।
फेरि पनि हामी रोगी बिरामीहरूको चाहिँ के अरे सङ्ख्यामा कमी आएको छैन। यसको मतलब के हो त भन्दाखेरि हामीले इम्युन सिस्टमलाई डिस्ट्रोय गऱ्यौँ, यसलाई चाहिँ प्रिजर्भ गऱ्यौँ न, यसलाई बचायौँ न, यसलाई संरक्षण गऱ्यौँ न। यसको विरुद्ध यसमा चाहिँ के गऱ्यौँ भनेदेखि हामीले यसैलाई मार्यौँ। जुन चिजले हामीलाई बचाउँदैछ त्यही चिजलाई हामीले चाहिँ मार्दैछौँ होइन, हामी बाँच्ने अथवा उपचारको नाममा। तर हामीले गलत गरिरहेको छौँ, यो कुरा हामीलाई थाहा छैन। तर गानोथेरापीले के भन्छ भनेदेखि यो होल बडीको कुनै पनि पार्ट्सलाई हामीले छुट्याउँदैनौँ। आँखाको समस्या छ आरजिजिएल खाऊ, नाकको समस्या छ आरजिजिएल खाऊ, फोक्सोको समस्या छ आरजिजिएल खाऊ, छालाको समस्या छ आरजिजिएल खाऊ, किडनीको समस्या छ आरजिजिएल खाऊ, हरेक समस्या छ, टाउको दुख्छ आरजिजिएल खाऊ। किन भन्दाखेरि आरजिजिएल हाम्रो शरीरमा लाग्ने त्यो रोगको उपचार गर्ने होइन, हाम्रो शरीरको जुन इम्युन सिस्टम जो हो रोगलाई ठिक गर्ने यो सिस्टमलाई हामीले के गर्ने हो भने बुस्ट गर्ने, त्यसलाई चाहिँ के गर्ने मलदल गर्ने। यो हाम्रो इम्युन सिस्टमलाई चाहिँ जरामा पानी छिड्केर फलको आश गरेर हुँदैन। जरामा पानी दिएपछि पात पनि पलाउन सक्छ, फुल पनि फुल्न सक्छ र फल पनि लाग्न सक्छ। इम्युन सिस्टम भनेको त्यो जरा हो, हाम्रो शरीरको जरा हो। जुन जरामा हामीले मलदल गऱ्यौँ भने हाम्रो शरीरमा भएको हरेक सिस्टम फुल्न सक्छ, फल्न सक्छ, फस्टाउन सक्छ, राम्रो हुन सक्छ र हामी लामाय बन्न सक्छौँ, रोगबाट चाहिँ हामी मुक्त हुन सक्छौँ है। यो चाहिँ मैले अब सरस्वती भन्दै यस्तो छ हाम्रो शरीरको चाहिँ सिस्टम है। अनि हाउ द इम्युन सिस्टम वर्क्स, इम्युन सिस्टमले कसरी काम गर्छ यहाँ तल छ, हजुरहरूले सरस्वती पढ्नु होला। हाम्रो शरीरमा चाहिँ के अरे इम्युन सिस्टमले कसरी काम गर्छ। वी गेट डिजिज फ्रम द ब्याक्टेरिया, ब्याक्टेरियाबाट हामीलाई रोग लाग्न सक्छ, जर्म्सबाट लाग्न सक्छ भनेदेखि, अनि भाइरसबाट। अहिले जति पनि अहिले चाहिँ के अरे भाइरसको कुरो भइरहेछ होइन, अहिले भाइरसको बारेमा हामीले कसरी सम्झाइराख्नु पर्दैन होइन। ब्याक्टेरिया, सम ब्याक्टेरिया आर बेनिफिसियल। फर एक्जाम्पल वी अल हेभ द मिलियन्स अफ ब्याक्टेरिया इन आवर इन्टेस्टाइन। अब हेर्नुहोस् त हाम्रो शरीरमा ब्याक्टेरियाहरू गुड पनि हुन्छ ब्याड पनि हुन्छ, तर गुड ब्याक्टेरिया हाम्रो शरीरमा हाम्रो आन्द्रामा इन्टेस्टाइनमा ठुलो आन्द्रा सानो आन्द्रामा अरबौं अर्ब हाम्रा त्यस्ता साना साना गुड ब्याक्टेरियाहरू छन् इन आवर इन्टेस्टाइन विच हेल्प टु डाइजेस्ट फुड। जुन ब्याक्टेरियाहरूले चाहिँ हाम्रो खानालाई पचाउनको लागि चाहिँ हेल्प गर्छ। अब हामीले त्यो ब्याक्टेरियालाई मार्ने किसिमको केमिकल खायौँ भने त्यो हाम्रो खाना पचाउँछ त कसले? खाना पचाउने जुन हाम्रो आर्मीहरूलाई हामीले चाहिँ मलजल गर्ने अथवा त्यसलाई पोसिलो कुरो दिने र खानालाई राम्रो पचाउने हो, या त्यसलाई चाहिँ के अरे मार्ने अथवा त्यसलाई चाहिँ नष्ट गर्ने किसिमको खाना खाएर हाम्रो शरीरको जुन खाना पचाउने सिस्टमलाई कमजोर बनाउने। खाना हामीले खाएको खाना केले पचाउँदो रहेछ त भन्दाखेरि गुड ब्याक्टेरिया, मिलियन्स अरबौं त्यस्ता किसिमका चाहिँ ब्याक्टेरिया, गुड ब्याक्टेरिया चाहिँ हाम्रो आन्द्रामा छ, जसको कारणले हामीले खाएको खाना पच्दैछ। भनेपछि एक ब्याक्टेरिया हाम्रो हामीलाई हेल्प गर्ने एउटा साथी। बट many are harmful once they get into the blood and blood stream. अब जुन हार्मफुल ब्याक्टेरियाहरू छन् ती हार्मफुल ब्याक्टेरियाहरू चाहिँ हाम्रो ब्लडमा र चाहिँ के हाम्रो शरीरको अन्य अङ्गमा पस्यो भने चाहिँ त्यसले चाहिँ फेरि हामीलाई असर गर्छ। जस्तो when a virus bacteria enters your body हैन रिप्रोड्युस। अब के भनिरहेछ भने भाइरस अथवा ब्याक्टेरिया हाम्रो शरीरमा प्रवेश गरिसकेपछि चाहिँ ब्याड ब्याक्टेरिया ब्याड भाइरसहरू चाहिँ पछि इट प्रोड्युसेस साइड इफेक्ट एन्ड देन मेक यु सिक। यसको कारणले चाहिँ के गर्छ भनेदेखि साइड इफेक्ट गर्छ र यसले चाहिँ हामीलाई चाहिँ बिरामी बनाउँछ। फर एक्जाम्पल द स्ट्रेप्टोकोकस ब्याक्टेरिया थ्रोट इन्फ्लामेसन, जुन ब्याक्टेरियाले चाहिँ हाम्रो घाँटीमा चाहिँ के अरे इन्फ्लामेसन जलन उत्पादन गराउँछ। द पोलियो भाइरस रिलिजेस द टोक्सिन, पोलियो भाइरसले चाहिँ टोक्सिन चाहिँ के अरे रिलिज गर्छ हैन, विषादी चाहिँ छोडिदिन्छ, जसको कारणले के गर्छ भने डिस्ट्रोय द नर्भ सेल्स, हाम्रो शरीरको नर्भ सेललाई चाहिँ डिस्टर्ब गर्छ र हामीलाई के गराउँछ भने प्यारालाइसिस बनाउन सक्छ। भनेपछि हाम्रो शरीरमा विभिन्न किसिमले भाइरसहरू प्रवेश गर्छ र हाम्रो इम्युन सिस्टमलाई डिस्टर्ब गर्छ है। अनि वाइ यी कुराहरू चाहिँ थाहा पाएर पनि वाइ डक्टर्स डोन्ट टेल यु सो, किन डक्टर्सहरूले चाहिँ यी कुराहरू चाहिँ
भन्दैन if the root cause all are the sickness lies on your immune system, why don't doctors tell us to so instead of promoting us with the drugs and synthetic vitamins, you may ask. अब हामीलाई थाहा भयो कि यी कारणहरूले चाहिँ हाम्रो शरीरको इम्युन सिस्टमलाई चाहिँ खराब गर्दछ, डक्टर्सहरूलाई पनि यो कुरा थाहा छ भन्ने किन डक्टरहरूले चाहिँ हामीलाई चाहिँ के अरे सिन्थेटिक त्यस्ता ड्रग्सहरू चाहिँ खानको लागि चाहिँ रिफर गर्नुहुन्छ, किन इम्युन सिस्टम बुस्ट गर्नको लागि चाहिँ यी कुराहरूले चाहिँ असर गर्छ भन्ने कुरा चाहिँ हामीलाई भन्नु न, हामीले सोध्न सक्छौँ भनेर चाहिँ भनिएको। अर्को कुरो पनि के लेखेको छ नि पछाडि पढ्नु होला, म सबै कुरो डिटेलमा भन्न सक्दिनँ है। आवर इम्युन सिस्टम द बेस्ट हिलर भनेको छ, यहाँ तल लेखेको छ सबै कुरो, हजुरहरूले पढ्नु होला, स्लाइडमा छ, म सबै कुराहरू चाहिँ डिटेली अहिले चाहिँ के अरे एक्सप्लेन गर्न सक्दिनँ, तर मैले यो तपाईँहरूलाई दिनुको पछाडि कारण के हो त भन्दाखेरि यो मैले पनि पढिरहेको छु, हजुरहरूले पढ्नु होला। आवर इम्युन सिस्टम इज द बेस्ट हिलर। हामीले बार बार भन्छौँ हाम्रो डिएक्सनको प्रोडक्ट भनेको अलमोस्ट अल द प्रोडक्ट अफ डिएक्सन, सबै प्रोडक्टहरू चाहिँ रेड मसरुम अथवा चाहिँ रातो च्याउको ढुट्टोहरू समिश्रित भएको हुनाले यो हाम्रो चाहिँ के अरे रातो च्याउको ढुट्टाले चाहिँ अथवा चाहिँ मसरुमको पाउडरले चाहिँ हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्छ। यसमा चाहिँ 400 भन्दा बढी चाहिँ त्यस्तो किसिमको कम्पोनेन्ट छ जसले चाहिँ इम्युन सिस्टमलाई बुस्ट गर्छ, त्यसलाई चाहिँ के अरे मलदल गर्छ अथवा जरामा पानी हाले जस्तै काम गर्छ भनेर चाहिँ हामीले बार बार भनेको छौँ। तर आवर इम्युन सिस्टम द बेस्ट हिलर, हाम्रो शरीरको सबै बिमारको चाहिँ ठिक गर्ने एउटा डक्टर भनेको चाहिँ इम्युन सिस्टम हो भनेर भनेको छ। भनेपछि इम्युन सिस्टमलाई ठिक गर्ने के हो त भन्दाखेरि कानुदरमा हो। हजुरले यही कुरो बुझ्नुहोस्, इम्युन सिस्टमले हाम्रो शरीरलाई ठिक गर्छ, चाहे नाक दुखोस्, कान दुखोस्, घाँटी दुखोस्, आँखा दुखोस्, शरीरको कुनै पनि समस्यामा होस् होइन, त्यसको लागि चाहिँ बेस्ट हिलर आवर इम्युन सिस्टम इज द बेस्ट हिलर भनेर भनेको छ। भने इम्युन सिस्टमको बेस्ट हिलिङ पावरलाई इन्करेज गर्ने अथवा त्यसलाई चाहिँ राम्रो सिस्टम बनाउने अथवा सिस्टमाइज बनाउने, इम्युन सिस्टमलाई बलियो बनाउने भनेको चाहिँ गानाधर्मा रेड मसरुम हो। त्यसमा चाहिँ त्यस्तो किसिमको कम्पोनेन्ट छ, योभन्दा अघिल्लो सेसनमा मैले भनिसकेको छु है। अर्को चाहिँ के अरे गुड ब्याक्टेरियाको बारेमा छ, मैले अघि भनेको हाम्रो शरीरमा चाहिँ बट वी हेभ 110 ब्याक्टेरिया होइन। अब त्यस्ता चाहिँ के अरे ब्याक्टेरिया गुड ब्याक्टेरिया छन्, ब्याड ब्याक्टेरिया छन् जसले चाहिँ हामीलाई असर गर्छ, ब्याडले चाहिँ भने गुडले हामीलाई सपोर्ट गरिरहेको हुन्छ होइन। अब प्रिभेन्ट डिजिज फाइट इन्फेक्सन, इम्युन सिस्टम नै त्यो जुन हो जसले चाहिँ के अरे डिजिजबाट हामीलाई चाहिँ के गर्छ भने प्रिभेन्ट्स डिजिज एन्ड फाइट्स इन्फेक्सन। अब डिजिज भनेको रोगबाट चाहिँ हामीलाई प्रिभेन्ट गर्छ, बचाउँछ कसले? इम्युन सिस्टमले। इम्युन सिस्टमलाई कसले प्रोटेक्ट गर्छ? गानाधर्मले। यसको चाहिँ इन्टर रिलेसन यस्तो छ। अनि इम्युन सिस्टमको होल बडीसँग चाहिँ अघि मैले चाहिँ पिक्चरमा देखाइसकेको छु, त्यसको कनेक्सन छ। त्यस कारणले हामीले चाहिँ एउटा ठाउँको चाहिँ उपचार गरेर अर्को ठाउँमा क्षति पुर्याउनु भन्दाखेरि होल बडीलाई चाहिँ ट्रिट गर्नको लागि गानाधर्म सेवन गर्नुपर्छ है। हजुरहरूले यही कुरा बुझ्नु होला, मैले यही नै बुझेँ होइन, तपाईँहरूले पनि त्यही कुरा बुझ्नु होला र बुझाउनु होला। यहाँ धेरै कुराहरू छन्, हजुरहरूले डिटेली पढ्नु होला। अनि वाइ वी अल फेल सिक, हामी किन चाहिँ बिरामी हुन्छौँ त? अब यहाँनिर के भनिन्छ भने मैले अघि भर्खरै पनि भने कि हाम्रो डिएक्सनको लिडरहरू पनि बिरामी हुन्छन् कहिलेकाहीँ, 2-4 दिन चाहिँ रुगामार्गीले पनि सताउँछ उहाँहरूलाई, हामीलाई पनि ज्वरो आउन सक्छ, हामीलाई पनि त्यस्तो भाइरसले एट्याक गर्न सक्छ। तर किन हामी बिरामी हुन्छौँ त भन्दाखेरि हामी बिरामी हुनुको पछाडिको कारण मैले भनिहालेँ, नम्बर 1 मा टक्सिन, नम्बर 2 मा इन्जुरी, नम्बर 3 मा चाहिँ के हुन्छ हाम्रो इम्ब्यालेन्स डाइट होइन। भनेपछि यिनै कुराहरूमा काहीँ गडबडी हुन सक्छ होइन। तर मेडिकल साइन्सले जुन प्रिस्क्राइब गरेको हस्पिटलको डक्टरले दिएको औषधि खाने बित्तिकै हामीलाई चाहिँ केही समय ठिक भएर केही समय पछि फेरि चाहिँ के अरे हामीलाई चाहिँ के अरे त्यही समस्या चाहिँ दोहोरिएको हामीले चाहिँ धेरै ठाउँमा देखेको छौँ, हामी आफैले पनि रिलाइज गरेका छौँ होइन। तर हामी बिरामी हुनु, बार बार बिरामी हुनुको पछाडिको कारण एउटै मात्र रहेछ, त्यो भनेको इम्युन सिस्टमको हाम्रो कमजोरी हुनु अथवा इम्युन सिस्टममा नै डिस्टर्बेन्स भएको कारणले नै हामी चाहिँ बार बार बिरामी हुँदो रहेछौँ। यो कुरा चाहिँ बताइन्छ 7 न्युट्रिएन्ट्स द्याट बुस्ट द इम्युनिटी होइन। भनेपछि न्युट्रिसन नै त रहेछ नि त इम्युनिटीको लागि। यो जुन हो रोग प्रतिरोधात्मक क्षमता, जुन हाम्रो सिस्टमको पनि सिस्टम, हाम्रो शरीरभित्रको त्यो ट्रिलियन्स अर्बौं खर्बौं ती सेलहरूलाई एउटा सिस्टमाइज गरेर सिस्टम तरिकाले चाहिँ के अरे हाम्रो शरीरलाई चलाउने एउटा जुन सिस्टम हो, सिस्टमको पनि सिस्टम, त्यो सिस्टमलाई इम्युन सिस्टम भनिन्छ होइन। भने
त्यो सिस्टमलाई बुस्ट गर्ने के रहेछ त? त्यसलाई तागत दिने, त्यसलाई जरामा मलजल हाल्ने, त्यसलाई न्युट्रिसन दिने, त्यसलाई पोषण दिने के रहेछ भन्दा न्युट्रियन्स चाहिँ रहेछ। त 7वटा न्युट्रियन्सहरू के रहेछन् त? भिटामिन सी भनेको छ, भिटामिन ई भनेको छ, भिटामिन डी भनेको छ, एमिनो एसिड भनेको छ, यस्ता विविध कुराहरू छन्। त यी सारा कुराहरू तपाईँले डिएक्सनको प्रोडक्टमा पाउनुहुन्छ। खोजेर जानुहोस्, रोसेल ट्याब्लेट हेर्नुहोस्, भिटामिन सी प्रचुर मात्रामा छ होइन। अनि चाहिँ के अरे अब तपाईँले चाहिँ वर्ल्डमा सबैभन्दा फ्रुट्समा बढीभन्दा बढी चाहिँ के अरे भिटामिन सी पाउने चाहिँ यो के भन्छ किवी फ्रुट हो। किवी फ्रुट नेपालमा पनि उत्पादन हुन्छ, तर हामीले जानिरहेको छैनौँ, खान जानिरहेको छैनौँ। किवीमा भिटामिन सी ज्यादा छ। यसलाई चाहिँ के भन्छ? भिटामिन सी इट इन्क्रिजेस द अफ द इन्फेक्सन फाइटिङ व्हाइट ब्लड सेल। यसले व्हाइट ब्लड सेललाई चाहिँ इन्क्रिज गर्छ, सेतो रक्तकोषलाई चाहिँ के गर्छ भनेदेखि इन्क्रिज गर्छ। एन्ड एन्टिबडिज जो चाहिँ क्यान्सरस सेललाई पनि मार्न सक्ने अथवा पार्टिसन गर्न सक्ने अथवा चाहिँ त्यसलाई चाहिँ मार्न सक्ने क्षेत्र छ, त्यस्तो एन्टिबडिज वाइ सेल पनि भन्छ यसलाई होइन, त्यसलाई इन्क्रिज गर्छ। एन्ड इन्क्रिज द लेभल अफ द interferon and antibody that coats cell surface and preventing the entry of viruses. अब यसले चाहिँ वाल पनि बनाउँछ हामीलाई चाहिँ भाइरसहरु चाहिँ हाम्रो शरीरमा प्रवेश गर्न नदिनको लागि। यस्तो चीजहरु चाहिँ हामीसँग छ, हामीले चाहिँ खानुपर्छ, यो कुरो खानुपर्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। नम्बर 1, नम्बर 2 मा जानेको कुरा अरूलाई पनि भन्नुपर्छ है। भिडियो सरहरु सुनिराख्नु भएको छ मलाई हैन। अर्को चाहिँ कने एमएन डिजिजहरु छ हैन, यसको बारेमा तपाईहरुले पढ्नु होला। यहाँ चाहिँ के हो एमएन डिजिजहरु हैन। मीट वीकेन्स द इम्युन सिस्टम, मैले अघि भनिसकेको छु हैन। मासु खानाले अहिले तपाईहरुलाई मैले यो भन्दा अगाडिको धेरैवटा सेसनमा भनेको छु हैन। मासु नखाइसक्नुहुन्न भनेदेखि महिना दिन 2 महिनामा लोकल कुखुरा फिस हैन आफैले पालेका त्यस्ता किसिमका चाहिँ के अरे उहरु खानु होला। बोइलर नखानु होला, फार्ममा पालिएको हैन, त्यस्ता किसिमको चाहिँ फार्ममा पालिएको चाहिँ के अरे अरु मिटहरु चाहिँ नखानु होला भनेर चाहिँ मैले बार भनेको छु। यहाँ चाहिँ मैले चाहिँ यसैको कारणले पनि मैले चाहिँ तपाईलाई प्रुफको लागि दिएको छु। मीट वीकेन्स द इम्युन सिस्टम, यो मैले लेखेको होइन, यो चाहिँ एउटा चाहिँ के अरे एउटा भनौँ साइन्टिफिक जर्नलमा लेखिएको एउटा कुराहरु चाहिँ एउटा प्रुफ गरेको सर्टिफाइड कुराहरु रिसर्च गरेर चाहिँ प्रमाणित गरेको कुराहरु चाहिँ यहाँ लेखेको छ है। यहाँ के भनेछ भने मीट वीकेन्स द इम्युन सिस्टम, द फ्याक्ट्री फार्म काउज चिकन्स एन्ड पिग्स टुडे कन्टेन्स द डेन्जरस हाई लेभल अफ contaminations, animals such as the pesticides, appetite, stimulants, growth hormones and insecticides also just before and during the agony of being slaughtered. अब हेर्नुस्, यो जति पनि फार्मरमा उत्पादन गरेको चिकन होस् अथवा काउ होस् पिग होस् सबैमा चाहिँ केमिकल्सहरु युज गरेको छ, जसको कारणले चाहिँ त्यो केमिकल त्यो मासुको कारणले होइन, त्यो मासु उत्पादन गर्दा प्रयोग गरिएको जति पनि केमिकल्सहरु छ छिटो उत्पादन गर्नको लागि त्यो हार्मोन्सहरु इन्जेक्ट गरिएको हुन्छ अथवा चाहिँ त्यो केमिकल्सहरु खुवाइएको हुन्छ छिटो उत्पादन गर्नको लागि हो। यसको कारणले चाहिँ हामी त्यो केमिकल्सहरु चाहिँ खाएपछि चाहिँ हाम्रो शरीरमा प्रवेश गरेको केमिकलको कारणले हाम्रो इम्युन सिस्टम विक बनाउँछ। अहिले चाहिँ त्यस्तो किसिमको प्रोडक्टहरु होला चाहिँ धेरै प्रकार छ, अरु पनि हैन, तपाईहरुले पढ्नु होला यो हैन। आफैले पढ्नु भएन भने नि अरूलाई चाहिँ के पढ्नु लाउनु होला। यहाँ के भन्छ भने व्हाट इज रङ विथ इटिङ मीट हैन, 50 रिजन्स व्हाई यु शुड इट लेस मीट। किन तपाईहरुले चाहिँ कम मासु खानुपर्छ अथवा नखाँदाखेरि पनि त्यस्ता 50 वटा कारणहरु छन्। प्रिभेन्ट क्यान्सर, क्यान्सर कसरी क्यान्सरलाई प्रिभेन्ट गर्न सकिन्छ? फलफुल खाने, मेवा खाने, एक्सरसाइज गर्ने हैन, अर्गानिक कुराहरु खोजेर खाने, सागसब्जी हरियो परियो खाने, हामी क्यान्सरबाट चाहिँ प्रिभेन्ट गर्न सक्छौं आफूलाई अथवा आफ्नो फ्यामिलीलाई। यहाँ लेखेको छ हैन, गाइड टु अवेलेबल 50 रिजन्स व्हाई यु शुड एभोइड द मीट। किन अहिले चाहिँ तपाईहरुले चाहिँ अहिले हैन जीवनभर नै मासु ज्यादा मात्रामा खानु हुँदैन, किनभनेदेखि अहिले जति पनि चाहिँ के अरे फार्ममा उत्पादन गरिएको अथवा चाहिँ के अरे हाइब्रिड क्वालिटीको चाहिँ जति पनि मासु उत्पादन गरिएका
कुराहरूले गर्ने सारा 50 वटा बिमारहरू यहाँनिर लेखिएको छ, तपाईहरुले पढ्नु होला है। अनि त्यस पछाडि चाहिँ तपाईहरुले यी कुराहरूलाई मनन गरेर शेयर गर्नु होला। अहिले चाहिँ जस्तो इम्युन सिस्टमको बारेमा चाहिँ अब जानकारी गरिएको छ, यी कुराहरू गर्नु होला। धेरै समय लिए जस्तो लागिरहेछ मलाई हैन। युट्युबमा चाहिँ अब शेयर भइरहेछ होला यो कुराहरू। हजुरहरूले चाहिँ युट्युबमा खोजेर पढ्नु होला, पढ्न लाउनु होला, अथवा सुन्न लाउनु होला, अथवा आफन्तहरूलाई चाहिँ ती कुराहरू चाहिँ पढ्न लाउनु होला हैन। र आउने सेसनमा हजुरहरूलाई म इन्भाइट गर्न चाहन्छु, जतिले सुनिराख्नु भएको छ हैन। म आउने सटरडे चाहिँ भर्सकमा डायबिटिजको चाहिँ अब धेरै पेसेन्टहरूले चाहिँ बिरामीहरूले चाहिँ उहाँहरूको फ्यामिलीले मलाई चाहिँ यो गानादर्माले कसरी काम गर्छ त, डायबिटिज पेसेन्टले किन खाने त भन्ने कुरा चाहिँ गर्नुभएको हुनाले चाहिँ म डायबिटिजको बारेमा चाहिँ के कुराहरू चाहिँ हजुरहरूलाई सेयर गर्नेछु हैन। यति भन्दै म आज चाहिँ बिदा हुन चाहन्छु। सबैसँग चाहिँ नमस्कार भन्न चाहन्छु। शनिबारसम्म चाहिँ के अरे म बिदा लिन चाहन्छु। आउने शनिबार फेरि यसरी नै तारा सरको जुम मिटिङबाट चाहिँ भेट्ने प्रतिबद्धताका साथ यहाँहरूबाट आज चाहिँ म बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच तारा सर, हजुरलाई धेरै धेरै धन्यवाद हैन। हामी आज 69 जना छौँ हैन। खुसी लाग्यो तारा सर, थ्याङ्क यू भेरी मच। सबैलाई नमस्कार। मैले स्लाइडलाई चाहिँ एन्ड गरेँ, हजुरहरूले चाहिँ दुःख मन नगर्नु होला। तारा सर नमस्कार हजुर। छत्र सर शिवारो हजुर सर, हजुर हजुर सुनिरहेछ सर, एकदम सुनिरहेछ सर। अब चाहिँ मैले इङ्ग्लिसमा अब ती कुराहरू छन् होइन, राम्रो चाहिँ के अरे मैले एक्सप्लेन गर्नु समय मिलेन, अथवा चाहिँ के अरे उहाँहरूले पनि चाहिँ के अरे गर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ, स्लाइड बनाइदिनु होला होइन। आवाजहरू चाहिँ अलिकति क्लियर नहुन सक्छ होइन सर। कहीँ त्यस्तो किसिमको भने एडिट गरेर अपलोड गरिदिनु होला सबै। ओके सर, थ्याङ्क यू सो मच। सरलाई एक जोरदार तालीले सम्मान गर्न सक्ने रहेछ। अनि यो कार्य पनि कसरी